हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो र्यापिड रिभिजन सिरिजमा है। फुल भिडियो सिरिजहरु पाउनुहुनेछ। यो हाम्रो पहिलो क्लास हो फिजिक्सको है, जसमा हामीले मेकानिक्सबाट सुरु गर्दै छौं है। त हामीसँग जम्मा के पोर्सन्सहरु छ फिजिक्समा तपाईहरु सिलेबसमा हेर्नु नै भएको छ होला, ठीक छ। सो माइसेल्फ प्रशान्त दास, ओके, यु क्यान सी माई नेम हियर एन्ड फोटो हियर एन्ड म आफै पनि तपाई मलाई हेर्न सक्नुहुन्छ है त। अब हामीले चाहिँ खासमा यो र्यापिड रिभिजनमा चाहिँ बेसदेखि एपेक्ससम्म सम्पूर्ण सानो सानो कुराहरू पढ्नुपर्छ है। सो विदाउट एनी डिले अब हामीले सुरु गर्नुपर्ने छ है त। सो फर्स्ट अफ अल वाट आई निड टु से यु इज है, यहाँ हेर्नुहोस्, सबैभन्दा पहिले हामीलाई यो मेकानिक्स हामीले पढ्ने भनेको पार्ट भनेको मेकानिक्स हो है। हाम्रो यो मेकानिक्स को पार्टबाट हामीले यसमा सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर भनेको पढ्ने भनेको आजको क्लासमा हामीले रोटेशनल मोसन है, वान शटमा रोटेशनल मोसन पढाउने छु। र यो रोटेशनल मोसनको तपाईहरुले थ्योरी पोर्सन्सहरु पाउनु हुनेछ है। यो भिडियोमा चाहिँ थ्योरी पोर्सन्सहरु सबै पाउनु हुनेछ। ओके, सो अब यसको पीडीएफ चाहिँ तपाईले डिस्क्रिप्सनमा पाइहाल्नुहुन्छ ल। अब यहाँ हेर्नुस् ल, हामीले रोटेशनल मोसन यो भिडियोमा पढ्ने वाला छौं कम्प्लिटली एक शटमा है त। सो लेट्स बिगिन आवर क्लास। ओके, सो फर्स्ट अफ अल हामीले बुझ्नु पर्ने कुरा के छ भने है, हामीले बुझ्नु पर्ने कुरा के छ भने यो च्याप्टरमा चाहिँ के टपिक्सहरु पर्छ, यो च्याप्टर अन्तर्गत के टपिक्सहरु पर्छ भन्ने कुरा बुझ्नु पर्यो। र सबभन्दा पहिलो कुरा के बुझ्नु हो भने मेकानिक्सको सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको टपिकको च्याप्टरको सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको मेकानिक्स मध्येको रोटेशनल मोसन किन पर्छ भने यसबाट स्योर सर्ट 5 मार्क्सको क्वेशन सोधिन्छ है। हरेक वर्ष यसबाट 5 मार्क्सको स्योर क्वेशन सोधिन्छ है त। स्योर सर्ट क्वेशन सोधिन्छ 5 मार्क्सको, कहाँबाट भने रोटेशनल मोशन बाट। That's why rotational motion is the most important and crucial part of mechanics. Okay, so you must need to know it. ल अब यो 5 मार्क्स को सर कसरी सोधिन्छ त भनेर तपाईहरुलाई क्वेशन लाग्न सक्ला है। 5 मार्क्स को यसरी हामीले सोधिन्छ। यहाँ हेर्नुस् ल, म तपाईलाई प्याटर्न पनि भन्छु। जस्तै क्वेशन नम्बर 1, ठीक छ, क्वेशन नम्बर 1 को ए बी सी, ठीक छ, 1 को ए बी सी गरेर छ है। 1 को के छ, सपोज दैट तपाईहरुलाई क्वेशन नम्बर यहाँ हेर्नुस् ल, क्वेशन नम्बर 1 को ए बी अनि सी गरेर छ। सपोज ए मा तपाईहरुलाई एउटा 2 मार्क्स को डेरिभेसन दिइदिन्छ, ठीक छ, 2 मार्क्स को डेरिभेसन दिइदिन्छ। बी नम्बरमा तपाईहरुलाई एउटा सर्ट न्यूमेरिकल दिइदिन्छ, ठीक छ, 2 मार्क्स को एउटा सर्ट न्यूमेरिकल दिइदिन्छ। र सी नम्बरमा तपाईले एउटा सपोज डेफिनेसन, सानो डेफिनेसन दिइदिन्छ है 1 मार्क्स को, ठीक छ। 2 to 1 गरेर यसरी 5 मार्क्स को तपाईहरुलाई सोध्न सक्ने प्रोबेबिलिटी छ। र एमसीक्यू मा नसोध्ने कुरै आउँदैन है। जन एमसीक्यू मा सोध्यो भने हाम्रो अनुमान जुन छ 5 मार्क्स त्यो एक्सटेन्ड भएर जान्छ 6-7 मार्क्स, 6 मार्क्स जतिको म्याक्सिमम आउन सक्छ इन्क्लुडिङ एमसीक्यू है। सो मैले त्यही भएर चाहिँ रोटेशनल मोसनबाट सुरु गरे तपाईहरुलाई फिजिक्सको 5 मार्क्स जति हामीले इजिली कभर गर्न सक्छौं भनेर है। ल त्यसो भए लेट अस बिगिन आवर क्लास। यो च्याप्टरमा है हामीले पढ्नु पर्ने कुराहरु के छन् त, सबभन्दा पहिले तपाईले बुझ्नुस् लिनियर मोसन, ठीक छ, र एंगुलर मोसन र यसका इक्वेशन्सहरुलाई कम्पेयर गरेर हामीले पढ्ने गर्छौं, बुझ्ने गर्छौं। अब सबभन्दा पहिले म तपाईहरुलाई केही कुरा भन्छु, तपाईहरु चाहिँ के गर्नु भने नोट कपी निकाल्नुस्, ठीक छ, यो लेक्चरलाई कम्प्लिटली हेर्नुस् र कम्प्लिटली नोट बनाउनुस्। त्यही नोटलाई तपाईले एक्जाम भन्दा अगाडि पढ्नुस् र जति बेला ड्युरिङ क्वेशन सल्भिङ क्लास है तपाईहरुले ओल्ड इज गोल्ड गर्नुहुन्छ जति बेला, त्यति बेला चाहिँ तपाईहरुले त्यो थ्योरी नोट्स एकदमै काम लाग्छ है तपाईहरुलाई। ल एउटा कुरा पढाएको कुराहरु तपाईलाई एमसीक्यू प्लस थ्योरेटिकल क्वेशन्सहरु ट्याकल गर्नमा एकदमै मद्दत गर्छ, एकदमै सहज हुन्छ है। दैट्स व्हाई आई सजेस्ट यु टु मेक प्रोपर नोट्स अफ दिस च्याप्टर है। र मैले भनेको कुराहरु, रेकर्ड भएको कुराहरु एकदमै ध्यान दिएर बुझ्नु होला है त। ल अब त्यसो भए हेर्नुस् ल, कम्पेयर लिनियर एन्ड एंगुलर मोसन एन्ड इट्स इक्वेसन, ठीक छ, हामीले पढ्नु पर्छ। ल अर्को के छ भने मोमेन्ट अफ इनर्शियालाई डिस्क्राइब गर्ने अनि रेडियस अफ गाइरेसनलाई डिस्क्राइब गर्ने, ठीक छ, यो म गर्दिहाल्छु। अहिले सबै यो टपिक्सहरु आउँछ है। अर्को यहाँ मोमेन्ट अफ इनर्शिया अफ थिन रड रोटेटिङ अबाउट सेन्टर एन्ड एन्ड एज एक्सिस अफ रोटेसन,
के हो एक्सिस अफ रोटेसन भनेको है। एक्सिस अफ रोटेसन भने के हो, जस्तै हामीले कुनै एउटा म सपोज एउटा एक्जाम्पल लिँदैछु केलाई मैले घुमाउन सक्छु भने ल एउटा डोरी सपोज मसँग यहाँ डोरी नै छैन, सपोज यो पेन छ होइन, यो पेनलाई मैले यसरी घुमाएँ ठिक छ, यसरी घुमाएँ भने यसको एक्सिस अफ रोटेसन कस्तो हुन्छ त, कुन एक्सिसमा घुमाउँदैछु है, केलाई समातेर कुन पोइन्टलाई समातेर घुमाइरहेको छु त्यो पोइन्टलाई हामीले के भन्ने हो त एक्सिस अफ रोटेसन भन्ने हो ठिक छ होइन। द पोइन्ट along which the particle along which your body moves or rotates in a path in circular or curved path that is called as के भन्नुस् त, that is called as एक्सिस अफ रोटेसन है। अहिले भन्दै जाने बिस्तारै है। अब टर्कको रिलेसन बिट्विन टर्क एन्ड एङ्गुलर एक्सेलरेसन अफ अ रिजिड बडी यो पनि हामीले पढ्नुपर्छ अहिले है। र वर्क एन्ड पावर इन रोटेसनल मोसन वी विल स्टडी दिस ओके। यु अल नोट डाउन दिस अल है। डिस्क्राइब एङ्गुलर मोमेन्टम एन्ड प्रुभ द प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम। अनि एङ्गुलर मोमेन्टमको धेरै सारा एक्जाम्पल्सहरू हुन्छ है, वी विल डिस्कस अन द्याट। सो म एक मिनट टाइम तपाईँहरूलाई म स्लाइड छोडिदिएँ ठिक छ, सो द्याट यु क्यान स्क्रिनसट इफ यु आर वाचिङ भिडियो और यु क्यान राइट इन योर नोट कपी है। तपाईँहरूले यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ अथवा यु क्यान राइट डाउन इन योर नोट कपी। सो लेट्स बिगिन है, लेट्स बिगिन आवर टपिक नाउ। अब हामी आफ्नो टपिक भित्र आऊ ओके। ल अब हेर्नुस् ल, लेट्स कम एक्सिस अफ रोटेसनबाटै सुरु गरे ठिक छ। तपाईहरु एकदमै क्लियर फिगर हेर्न सक्नुहुनेछ है, एकदम क्लियर फिगर म आई क्यान सी इन द स्क्रिन ओके। सो एक्सिस अफ रोटेसनबाट सुरु गरे ल। जस्तै यु क्यान सी हियर यो भनेको यहाँ हेर्नुस् ल, एउटा बडी हो ठिक छ, एउटा के हो त यो बडी हो है। यो बडी जुन छ हामीलाई, यो बडी हामीलाई जुन छ यो के छ भने यसलाई हामी रोटेट गरिरहेछौँ हेर्नुस् ल। कुन वाइज छ भने यसरी हामी रोटेट गर्दैछौँ। यो भनेको कसरी रोटेसन भयो त, यसरी रोटेसन हुनु हो। यसरी रोटेसन भनेको के हो, क्लकवाइज हो कि एन्टी क्लकवाइज हो, डेफिनेटली एन्टी क्लकवाइज हो है। यसरी रोटेट भइरहेछ यो बडी, कसरी रोटेट भइरहेछ साथीहरु, यसरी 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 रोटेट भइरहेछ। यसरी भएको भए चाहिँ यो क्लकवाइज हुन्थ्यो, यसरी भइरहेछ। दिस इज के भन्नुस् त, दिस इज एन्टी क्लकवाइज डिरेक्सन। सो एन्टी क्लकवाइज 3D फिगर अलिकति इमेजिन गर्नुस् ल। एन्टी क्लकवाइज डिरेक्सनमा रोटेट भइरहेछ, यसको एक्सिस कहाँ छ, यसको रोटेट हुने एक्सिस कहाँ छ त, यु क्यान सी हियर यहाँ ठिक छ। यो दिस इज द एक्सिस अफ रोटेसन। सो वी क्यान डिफाइन एक्सिस अफ रोटेसन एज द पोइन्ट, लेख्नुस् ल सबैले, द पोइन्ट along which a body ठीक छ, along which a body rotates ठीक छ। द पोइन्ट along which a body rotates is called के भन्नुस् त, is called simply axis of रोटेसन है। यसलाई हामी के भन्छौँ त, एक्सिस अफ रोटेसन भन्ने ठीक छ। जुन पोइन्टको एलोङ के हुन्छ त, जुन पोइन्टको एलोङ बडी रोटेट गर्छ त्यसैलाई हामी के भन्ने भन्नुस् त, एक्सिस अफ रोटेसन भन्ने ठिक छ। ल अर्को कुरा, यो कस्तो हुन्छ त, यसको नेचर कस्तो हुन्छ, आई मिन एक्सिस अफ रोटेसन कस्तो हुन्छ, इट इज आर्बिट्ररी। लेख्नुस्, नोट डाउन, इट इज के भन्नुस् त, आर्बिट्ररी स्पेलिङ मिस्टेक भयो, आर्बिट्ररी। सो वाट इज आर्बिट्ररी हैन, आर्बिट्ररी मोसन भनेको अलिअलि हैन, दिस इज पार्ट अफ इंग्लिश वर्ड हो। आर्बिट्ररी को मिनिङ के हो त, यो आर्बिट्ररी मिनिङ थाहा होला नि तपाईलाई। यो भनेको तपाईलाई स्वच्छ हो क्या, जसरी पनि मतलब जुन डिरेक्सनमा पनि हुन सक्छ ठीक छ। तपाईहरुले जहाँ राखेर पनि त घुमाउन सक्नुहुन्छ नि बडीलाई। त एक्सिस अफ रोटेसन त हाम्रो इच्छा हो नि, हामी जहाँबाट घुमाउने हो कि हैन। अब जस्तै मेरो घरदेखि कलेजको बाटो हैन, घरदेखि कलेजको बाटो यताबाट पनि आउँछ, उताबाट पनि आउँछ, उताबाट पनि आउँछ, यताबाट पनि जान्छ। सो इट्स माई चोइस फ्रम वेयर एभर आई गो हैन। सो द्याट इज द पोइन्ट है। ल यो भनेको के भयो साथी हो भन्नुस् त, दिस इज द एक्सिस अफ रोटेसन। दिस इज अबाउट के भन्नुस् त, एक्सिस अफ रोटेसन। ल अगाडि बढौँ है, तपाईँ सबै कुराहरूलाई स्क्रिनसट गर्दै जानु होला है। ल अब हेर्नुहोस् हाम्रो के छ, अब आयो टपिक हाम्रो मोमेन्ट अफ इनर्सिया को है। अब कुरा आयो मोमेन्ट अफ इनर्सिया, यता हामीले पढिसक्यौँ हैन, एक्सिस अफ रोटेसन को बारेमा पढिसक्यौँ। सो लेट्स कम टु द टपिक मोमेन्ट अफ इनर्सिया। ल सो लेट्स कम टु द टपिक मोमेन्ट अफ इनर्सिया। भेरी सिम्पल है।
ल यो मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ के हो हैन व्हाट इज मोमेन्ट अफ इनर्सिया यु माइट बी वन्डरिङ व्हाट इज मोमेन्ट अफ इनर्सिया हैन ल अब यहाँ हेर्नुस् ल सबैभन्दा पहिली कुरा के बुझ्नु भने हामीसँग तीन टाइपको क्वान्टिटी हुन्छ कति टाइपको तीन टाइपको वी हैव थ्री टाइप्स अफ क्वान्टिटीज ओके वान इज स्केलर है वान इज के भन्नुस् त स्केलर क्वान्टिटी one is scalar quantity another is vector quantity है another is vector quantity and third one you might know but you don't know तपाईहरुलाई थाहा छ तर थाहा छैन है I mean थाहा छ तर सुन्नु भएको छैन है जुन कि तपाईहरुको रेगुलर लाइफमा पढ्नु भएको छैन that is tensor quantity के भन्नुस् त tensor quantity है टेंसर क्वान्टिटी अब नयाँ टर्म आयो सर व्हाट इज टेंसर क्वान्टिटी टेंसर क्वान्टिटी भनेको क्या है हैन हामीलाई त थाहा छैन हामीले स्केलर पढेको छौं भेक्टर पढेको छौं वी डोन्ट नो अबाउट टेंसर क्वान्टिटी सो नो टेंशन आई विल से यु है मोमेन्ट अफ इनर्सिया जुन म तपाईहरुलाई भने ठीक छ यो मोमेन्ट अफ इनर्सिया भनेको के हो भने नि हामीले एंगुलर मोसनमा है एंगुलर मोसनमा ठीक छ कुनै पनि बडीको ठीक छ नि एंगुलर मोसनमा कुनै पनि बडीमा पोजेस गर्ने इनर्सियालाई नै हामी के भन्छौं त मोमेन्ट अफ इनर्सिया भन्छौं है हामीले मैले के भने फेरि सुन्नुस् ल एंगुलर मोसनमा के भने भन्नुस् त एंगुलर मोसनमा कुनै पनि एंगुलर मोसनमा ठीक छ कुनै पनि केमा एंगुलर मोसनमा एउटा बडीको ठीक छ बडीको एक्जिस्ट गर्ने इनर्सिया ठीक छ एक्जिस्ट गर्ने इनर्सियालाई हामी के भन्छौं त एक्जिस्ट गर्ने इनर्सियालाई नै हामी के भन्छौं मोमेन्ट अफ इनर्सिया भन्छौं है भनेपछि यसको डेफिनेसन वाइज जाने हो भने हामी चाहिँ यसको डेफिनेसन वाइज जाने हो भने के डिफाइन गर्न सक्छौं भने द एबिलिटी अफ बडी टु resist the rotational motion of a body is called के भन्छ त मोमेन्ट अफ इनर्सिया is called मोमेन्ट अफ इनर्सिया यसैले हामी के भन्छौं त साथी हो भन्नुस् त यसैले हामी के भन्छौं मोमेन्ट अफ इनर्सिया भन्छौं ठीक छ फर सपोज अब तपाईले अलिअलि कहाँ बुझ्नु भएन भने मोमेन्ट अफ इनर्सियालाई हामीले कसरी डिफाइन गरेको बुझ्नु भयो है कन्सेप्ट मैले यहाँ भन्दैछु छु तपाईलाई एंगुलर मोसन भनेको कस्तो हो एंगुलर मोसन भनेको रोटेशनल मोसन हो डोन्ट गेट कन्फ्युज्ड है एंगुलर मोसन भनेको के हो त रोटेशनल मोसन भन्न खोजेको कुनै पनि बडीलाई कुनै पनि रिजिड बडी अथवा कुनै पनि बडीलाई एंगुलर मोसन अथवा रोटेशनल मोसनको दौरान एक्जिस्ट गर्ने इनर्सिया अफ बडीलाई नै हामीले के भन्छौं त मोमेन्ट अफ इनर्सिया भन्ने अथवा डेफिनेसन वाइज द एबिलिटी अफ बडी टु रेसिस्ट द रोटेशनल मोसन दैट इज कॉल्ड एज मोमेन्ट अफ इनर्सिया र यो मैले तपाईहरुलाई यहाँ पढाए नि टेंसर क्वान्टिटी स्केलर क्वान्टिटी अब सुन्नुस् ल यो हाम्रो जुन मोमेन्ट अफ इनर्सिया छ नि यो चाहिँ टेंसर क्वान्टिटी हो ठीक छ यो जुन हाम्रो मोमेन्ट अफ इनर्सिया छ त्यो कुन क्वान्टिटी हो भन्नुस् त टेंसर क्वान्टिटी दिस इज टेंसर क्वान्टिटी सो व्हाट इज टेंसर क्वान्टिटी सुन्नुस् ल टेंसर क्वान्टिटी भनेको चाहिँ के हो है बुझ्नु पर्ने अब यहाँ हेर्नु ल टेंसर क्वान्टिटी भनेको के हो भने नि कुनै पनि एक्सिस अफ रोटेसन राख्दा पनि केही पनि फरक नपर्ने क्वान्टिटीलाई हामी के भन्छौं टेंसर क्वान्टिटी भन्छौं है कुनै पनि एक्सिस अफ डाइरेक्सन एक्सिस अफ रोटेसन राखेको खण्डमा त्यसलाई फरक नपर्ने ओके मतलब having different value of moment of inertia with difference in direction है with difference in के भन्छ direction फेरि बुझेन हैन फर्स्ट फेरि बुझ्नु having different value of moment of inertia with change in सुन्नु ल with change in direction of rotation with change in axis of rotation that is called as tensor quantity right? So I am defining here whose value
चेन्जेस लेख्नुस् ल whose value changes upon change in axis of rotation, change in axis of rotation of body, ठीक छ, of body is called के भन्नुस् त, is called टेन्सर क्वान्टिटी है। यसैलाई हामीले के भन्छौं त, टेन्सर क्वान्टिटी भन्छौं। अनि यो यसको एक्जाम्पल हामीले बेस्ट एक्जाम्पल के भन्ने, यसको एक्जाम्पल इज मोमेन्ट अफ इनर्शिया है। यसको एक्जाम्पल के त, मोमेन्ट अफ इनर्शिया। यसलाई रिप्रेजेन्ट गर्छौं हामी आई ले, ठीक छ। यसलाई हामी केले रिप्रेजेन्ट गर्छौं त, आई ले रिप्रेजेन्ट गर्छौं है। यसलाई हामीले के भन्ने हो, टेन्सर क्वान्टिटी भन्ने हो है। ल अब यति कुरा त भयो, ठीक छ, यति कुरा त बुझ्यो। अब कस्तो भने नि, यसको भ्यालु कसरी चेन्ज हुन्छ, जस्तै एक्जाम्पल हामीलाई एउटा थिन रड छ हैन, अहिले यसको बारेमा हामीले पढ्ने नै हो। एउटा थिन रड, अब यो थिन रडको नि एक्सिस अफ रोटेसन हामीले सेन्टर राख्दाखेरि बेग्लै भ्यालु हुन्छ, ठीक छ। सेन्टरमा एक्सिस अफ रोटेसन रोटेट गर्दाखेरि बेग्लै भ्यालु हुन्छ है। अनि यसैलाई हामीले, ठीक छ, यसैलाई हामीले यही थिन रडलाई हैन हामीले एक्सिस अफ रोटेसन एउटा इन्डमा राखेर है, एउटा इन्डमा राखेर यसको भ्यालु फरक हुन्छ। यो भनेको सेन्टरमा एक्सिस अफ रोटेसन भयो, यो भनेको एउटा इन्डमा एक्सिस अफ रोटेसन भयो। इन्डमा राख्दा फरक हुन्छ र सेन्टरमा राख्दा फरक हुन्छ है। के को भ्यालु फरक हुन्छ, मोमेन्ट अफ इनर्शियाको भ्यालु फरक हुन्छ। यस्तो क्वान्टिटीलाई हामी के भन्छौं त, टेन्सर क्वान्टिटी भन्छौं है। सो व्हाट इज द बेस्ट एक्जाम्पल वी आर स्टडीing हियर इज मोमेन्ट अफ इनर्शिया। मोमेन्ट अफ इनर्शिया इज टेन्सर क्वान्टिटी है। ल यति कुरा त बुझ्नुभयो अब हैन। सो सबै कुराहरु नोट डाउन गर्दै जानु होला है, सबै कुराहरु नोट डाउन पनि गर्दै जानु होला। ल अब कुरा आयो के को भने नि, मोमेन्ट अफ इनर्शियालाई रिप्रेजेन्ट गर्ने केले, आई ले, ठीक छ। मोमेन्ट अफ इनर्शियालाई रिप्रेजेन्ट गर्ने केले, आई ले, ठीक छ। यो आई को फर्मुला के त, ठीक छ, आई को फर्मुला के। अब यहाँ हेर्नु ल, जस्तै लेट अस सपोज वी हैव अ रिजिड बडी हियर। हामीसँग के छ यहाँ, सपोज एउटा रिजिड बडी छ है, वी हैव अ रिजिड बडी हियर। सो यहाँ हेर्नुस् ल, यो रिजिड बडी को एक्सिस अफ रोटेसन सपोज मैले यो राखे, यसलाई माने मैले, दिस इज द एक्सिस अफ रोटेसन है। अब यो रिजिड बडीमा के हुन्छ त, यहाँ मासेसहरु हुन्छ है, अलिकति ठुलो फिगर बनाइदिँदाखेरि मलाई सजिलो हुन्छ तपाईलाई पनि है। जस्तै यहाँ हेर्नुस् ल, यो पोइन्ट मासेसहरु हुन्छ, यहाँ डिफरेन्ट पोइन्ट मासेसहरु, वी विल हैव डिफरेन्ट पोइन्ट मासेस, ठीक छ हैन, पार्टिकलको। जस्तै यसमा यसको मासलाई मैले m1 भनिदिए, यसलाई मैले m2 भनिदिए, यसलाई मैले m3 भनिदिए, यसलाई मैले m4 भनिदिए, ठीक छ। दिस आर डिफरेन्ट मास अफ पार्टिकल है। अब यसको एक्सिस अफ रोटेसन देखिको डिस्टेन्सलाई हामीले के भन्ने हो त, r भन्ने हो। अब m1 को लागि r1 भइहाल्यो, m2 को लागि r2 भइहाल्यो, m3 को लागि r3 भइहाल्यो, m4 को लागि r4 भइहाल्यो है। r1 r2 r3 र r1 r2 r3 र r4, ठीक छ। दिस आर द डिस्टेन्स। अब यहाँ हेर्नु ल, मैले के भनिदिए भने, मैले के भनिदिन्छु भने नि, यहाँ हेर्नु ल, जस्तै दिस यहाँ भनेको m भनेको के भइहाल्यो त, मास अफ पार्टिकल है। कुन कल भन्नुस् त, पार्टिकल, मास अफ पार्टिकल। अनि r भनेको के त, r भनेको डिस्टेन्स फ्रम एक्सिस अफ रोटेसन है, डिस्टेन्स फ्रम एक्सिस अफ रोटेसन एन्ड मास अफ बीएम। फ्रम को ठाउँमा बिट्विन हाल्दाखेरि बवाल हुन्छ। डिस्टेन्स बिट्विन एक्सिस अफ रोटेसन एन्ड मास अफ पार्टिकल, यो भनेको के भइहाल्यो, r भइहाल्यो, ठीक छ। r भनेको के अरे, डिस्टेन्स बिट्विन मास एन्ड डिस्टेन्स बिट्विन मास एन्ड एक्सिस अफ रोटेसनलाई मैले के भनिदिए त, r भनिदिए है। अब यहाँ हेर्नु ल, हामीले यसलाई सिम्पली तरिकाले कसरी सिम्प्लिफाई गर्ने भने नि, हामीलाई जस्तै यो सानो सानो m र r, ठीक छ, m इन्टु r, यो i भनेको नि, i भनेको यो मास इन्टु यो डिस्टेन्स r को स्क्वायरले हामीलाई के दिन्छ त, हामीलाई के दिन्छ, यो i इक्वल्स टु mr स्क्वायरले मोमेन्ट अफ इनर्शियाको भ्यालु, स्ट्यान्डर्ड भ्यालु दिन्छ है। मोमेन्ट अफ इनर्शियाको स्ट्यान्डर्ड भ्यालु कसले दिन्छ, प्रोडक्ट अफ मास है। कुन के त, प्रोडक्ट अफ मास
and r square square of distance between axis of rotation and mass of particle. ठीक छ, यो भनेको हामीलाई के को भ्यालु दिन्छ, मोमेन्ट अफ इनर्सिया को भ्यालु दिन्छ है। फर एक्जाम्पल मैले यो टोटल आई जोड्दाखेरि हैन, अब यता त मेटाउँदा हुन्छ नि हैन, तपाईहरुले लेख्दै हुनुहुन्छ होला, लेख्नु पनि भयो होला है। सो यहाँ हेर्दै जानुस् ल। जस्तै यो आई जुन छ हामीलाई आई चाहिँ कसरी पाएको हो त, हामीले आई इक्वल्स टु कसरी पाएको हो है, आई इक्वल्स टु हामीले कसरी पाएको हो भन्ने कुरा आयो हैन। अब यो जुन स्मल स्मल m1 r1 m2 r2 m3 r3 m4 r4 हरु छ, यसैको समबाट पाएको m1 r1 को स्क्वायर प्लस m2 r2 को स्क्वायर प्लस m3 r3 को स्क्वायर प्लस m4 r4 को स्क्वायर प्लस डट डट mn प्लस के गर्ने प्लस प्लस mn rn को स्क्वायर है। यसको समले नै हामीले के पाएको स्टुडेन्टहरु, के पाएको हो, हामीले आई को भ्यालु पाएको हो है। यसलाई हामीले समेसन गर्ने हो भने भनेपछि हामीले के भन्यो भने आई इक्वल्स टु मोमेन्ट अफ इनर्सिया, मोमेन्ट अफ इनर्सिया अफ के भन्ने त, मोमेन्ट अफ इनर्सिया अफ इच पार्टिकल्स है, इच पार्टिकल्स इन अ बडी। त्यो बडीमा भएको इच पार्टिकल, एउटा यो पार्टिकल एउटा यो हेर्नुस् त, m1 को m2 को m3 को m4 को र यस्ता कयौं पार्टिकल्सहरु छ mn सम्मको। ठीक छ, mn सम्मको कयौं पार्टिकल्सहरु छ। ठीक छ, यिनीहरुको के गर्ने त, हामीले मोमेन्ट अफ इनर्सिया को सम नै हामीलाई के हुन्छ, टोटल मोमेन्ट अफ इनर्सिया आई को भ्यालु दिने गर्छ है। यो कुरा बुझ्नुस् ल। अब यसलाई हामीले समेसन को रूपमा लेख्ने हो भने आई इक्वल्स टु समेसन, आई इक्वल्स टु समेसन mi है, यसरी लेख्नुस् m स्मल आई r स्मल आई को स्क्वायर। ठीक छ, आई इक्वल्स टु 1 देखि आई इक्वल्स टु 1 देखि n सम्म। ठीक छ, यो भनेको हामीलाई के को एक्सप्रेसन भइहाल्यो, दिस इज द एक्सप्रेसन फर मोमेन्ट अफ इनर्सिया है, मोमेन्ट अफ इनर्सिया है त। यति कुराहरु तपाईहरु बुझ्नु होला है, केही पनि गाह्रो कुरा छैन। यसमा मैले तपाईहरुलाई के को बारेमा बुझाए, मोमेन्ट अफ इनर्सिया को बारेमा सम्पूर्ण ज्ञान दिइहाले। यति ज्ञान कसले दिन्छ, प्रशान्त सरले दिनुहुन्छ हैन। कहिले दिनुहुन्छ, प्रशान्त सरले है, माइसेल्फ प्रशान्त सर है। यति ज्ञान कसले दिन्छ डिटेलमा, प्रशान्त सरले दिनुहुन्छ है। ओके, सो यसलाई पनि तपाई स्क्रिनशट गर्नु होला। म तपाईलाई यहाँ स्पेस दिन्छु है, ठाउँ दिए, अब स्क्रिनशट गर्ने। ठीक छ, यु क्यान स्क्रिनशट डाउन हियर। ल स्क्रिनशट गर्नुभयो। ओके, सो लेट्स कन्टिन्यू आवर पार्ट है। मोमेन्ट अफ इनर्सिया को बारेमा धेरै कुराहरु तपाईहरुले बुझ्नु नै भयो होला है। अब हामी के को बारेमा बुझ्ने, डिफरेन्स है, कंपैरिजन बिट्विन है, के अरे कंपैरिजन बिट्विन लिनियर मोशन एंड रोटेशनल मोशन रे हैन, कंपेयर बिट्विन लिनियर मोशन एंड रोटेशनल मोशन। अब हेर्नुस् है, अब यहाँ हेर्नु, तपाईको कन्सेप्ट अब दूर छैन है, योर कन्सेप्ट इज इन फ्रन्ट अफ यू, इज वेटिङ फर यू है। तपाईको राम्रो मार्क्स, राम्रो करियर, राम्रो फ्युचर इज वेटिङ फर यू। ओके, सो एकदमै ध्यान दिएर पढ्नु होला। ठीक छ ल, केही पनि बोर नहुनु होला है। जस्तै हामीलाई कुनै बेला के हुन्छ भने झ्याउ लाग्छ हैन, वी फिल बोर हैन, हामीलाई पढ्दा पढ्दै के हुन्छ, के लाग्छ, बोरिङ लाग्छ हैन। सो यु शुड नट फिल बोर, बिकज जे चीजमा हामीलाई इन्ट्रेस्ट हुन्छ हामीले त्यही कुरा हासिल गर्न सक्छौं है। सो इफ यु आर इन्टेन्डिङ टु अचिभ योर गुड मार्क्स, बेस्ट मार्क्स, ओके, अचिभ योर गुड करियर इन एजुकेसन, देन हाउ क्यान यु बी बोर हैन। एउटा एक्टरलाई कहिले पनि एक्टिङ गर्दा बोर हेर्नु भएको छैन है। एउटा रेसलरलाई कहिले पनि रेसलिङ गर्दा बोरिङ फिल गर्छ, गर्दैन। यदि ऊ बोरिङ फिल गर्छ भने ऊ सामनेवालालाई एन्टरटेन कसरी गर्छ, गर्न सक्दैन। यदि एउटा रेसलर अथवा एउटा क्रिकेटर, फुटबलर, रोनाल्डो, मेसी हैन, यिनीहरूले यदि आफ्नो गेममा बोरिङ आफैमा फिल गरौँ, म बोर हुँदैछु भने
अडियन्सलाई कहाँबाट इन्टरटेन गर्न सक्दैन। तिनीहरूको डलर्समा मिलियन्समा पैसा कहाँबाट कमाउँछ, तिनीहरूले इन्टरटेन गरे बापत। इन्टरटेन कसरी गर्छ, आफू पहिले इन्टरटेन हुन्छ अनि मात्र सामनेवालाले इन्टरटेन गर्न सक्छ। सो फर्स्ट अफ अल व्हाट यु नीड टु ग्रो अप इज इन्टरटेनमेन्ट विदिन यु है, बाई योर स्टडी है त। सो पढाइलाई हामीले पढाइ इन्टरटेन गर्नुपर्ने हुन्छ ल। ओके, अब हामीले कम्पेरिजन गरौँ लिनियर मोसन र रोटेशनल मोसनको कम्पेरिजन गरौँ है। लिनियर मोसन भनेको के हो, रोटेशनल मोसन भनेको के हो ल, लेट अस कम्पेयर। फर्स्ट अफ अल यहाँ हेर्नुहोस् ल, हामीलाई एउटा स्ट्रेट बाटो देखिरहेछौँ, हामीले यहाँ के देखिरहेछौँ, स्ट्रेट बाटो जसमा हामी कहिले पनि हिँड्दैनौँ हैन। हामी नेपालीको बानी, कहिले पनि हामीलाई स्ट्रेट बाटो मन पर्दैन है, ठिक छ। त्यही भएर त रोटेशनल मोसन पढाउँदैछु हैन ल। अब यहाँ हेर्नु ल, जस्तै कि यो हाम्रो के हो, स्ट्रेट बाटो, ठिक छ। यसमा एउटा के भइरहेछ भने एउटा बडीलाई मैले राखिदिएँ, ठिक छ, एउटा बडीलाई मैले राखिदिएँ। यसको मास कति, m। लेट अस कन्सिडर द मास अफ दिस बडी इज, लेट अस कन्सिडर द मास अफ दिस बडी इज स्मल m ल। अनि यो बडीलाई मैले के गर्न थालेँ, v भेलोसिटीले तान्न थालेँ, ठिक छ। v भेलोसिटीले के गर्न थालेँ, तान्न थालेँ भने यो बडी के हुन्छ त, कुन अब मोसनमा आउँछ है, यो बडी के हुन्छ अब मोसनमा आउँछ। अनि मोसनमा आएपछि के छ त, यो बडी स्ट्रेट पाथमा छ, ठिक छ। यो बडी केमा छ त, स्ट्रेट पाथमा छ। द्याट्स वाइ वी कल्ड इट एज के भन्नुहोस् त, लिनियर मोसन है। यसलाई हामी के भन्ने, लिनियर मोसन, किन, स्ट्रेट पाथमा छ, स्ट्रेट पाथमा। द्याट्स वाइ वी कल्ड इट एज लिनियर मोसन। यसलाई के पनि भनिन्छ, यसको अर्को नाम के छ, यसको अर्को नाम क्या है, ट्रान्सलेटरी मोसन है। यसको अर्को नाम के हो, ट्रान्सलेटरी मोसन। सो नट टु बी बोल्ड, ओके। यसको नाम के हो त, अर्को नाम के हो, ट्रान्सलेटरी। हामी सबैको अर्को नाम हुन्छ आई गेस यु नो भेरी वेल है, हामी सबैको अर्को नाम हुन्छ। जस्तै हाम्रो मम्मीले बोलाउने नाम बेग्लै हुन्छ, हाम्रो ड्याडीले बोलाउने नाम बेग्लै हुन्छ, हाम्रो साथीले बोलाउने नाम बेग्लै हुन्छ, हाम्रो उनीले बोलाउने नाम बेग्लै हुन्छ हैन हैन, हो कि न हो। उनीमा ध्यान नदिने, पढाइमा ध्यान दिने, ओके। रोटेशनल मोसनमा ध्यान दिने, म माथि ध्यान दिने, ओके। म माथि मिन्स पढाउनेमा है। मतलब के भन्दै थियो भने एउटै चिजको नाम त मल्टिपल हुन्छ नि, त्यसै गरी फिजिक्सले पनि के गरेको छ भने आफ्नै चिजलाई डिफ्रेन्ट। अब यहाँ हेर्नु ल, हाम्रो फिजिक्सको एउटा के छ भने नि, जस्तै हामी म्यू लेख्छौँ नि, म्यू है, यो भनेको हाम्रो के पनि हो, रिफ्र्याक्टिभ इन्डेक्स पनि हो। फिजिक्समा हेर्नु ल, म्यू भनेको रिफ्र्याक्टिभ इन्डेक्स पनि हो है। म्यू भनेको हाम्रो के पनि हो थाहा छ, पर्मिएबिलिटी, पर्मिएबिलिटी इन मिडियम, पर्मिएबिलिटी इन मिडियम पनि हो, ठिक छ। कुरा के छ भने यो पर्मिएबिलिटी केमा, के को टर्ममा छ त, यो हामीलाई म्याग्नेटिक फिल्डमा हैन, म्याग्नेटिक फिल्डमा हामीलाई युज हुन्छ पर्मिएबिलिटी। अनि यो म्यू भनेको हाम्रो केमा युज हुन्छ, अप्टिक्समा हैन। अब एउटै कुरा, एउटै सिम्बलको मल्टिपल मिनिङ्स हुन्छ हैन, एउटै सिम्बलको मल्टिपल मिनिङ हुन्छ, त्यसै गरी एउटै कुराको मल्टिपल नाम पनि हुन सक्छ है ल। अब हामी टपिकमा आउँ, धेरै टाइम वेस्ट नगरौँ। अब यहाँ हेर्नु ल, लिनियर मोसनमा म तपाईलाई तीनटा कुरा भन्छु। एउटा लिनियर डिस्प्लेसमेन्ट भन्छु है, एउटा के भन्छु, लिनियर डिस्प्लेसमेन्ट है, जसलाई हामी रिप्रेजेन्ट गर्छौँ एसले, ठिक छ। अर्को के भन्छु भने लिनियर भेलोसिटी, ठिक छ, लिनियर भेलोसिटी, जसलाई मैले केले रिप्रेजेन्ट गरेँ, स्मल भी ले है। लिनियर भेलोसिटीलाई केले रिप्रेजेन्ट गरेँ, स्मल भी ले। अर्को लिनियर एसिलरेसन, सिम्बल पनि लेख्दै जानु होला है, सिम्बल इज अल्सो इम्पोर्टेन्ट। लिनियर एसिलेसन, जसलाई मैले केले रिप्रेजेन्ट गरेँ, स्मल एले रिप्रेजेन्ट गरेँ, ठिक छ, ओके। अर्को मैले के लेखेँ लिनियरमा, लिनियर मोमेन्टम है, लिनियर मोमेन्टम, जसलाई मैले स्मल पी ले रिप्रेजेन्ट गरेँ, ठिक छ। केले रिप्रेजेन्ट गरेँ, स्मल पी ले है। अनि यसमा मैले के युज गरेँ, यसमा FORCE, फोर्स, F इक्वल्स टु, जसलाई हामीले प्रोडक्ट अफ मास इन्टु एसिलरेसन भन्ने गर्छौँ। दिस इज द प्रोडक्ट अफ के अरे, मास इन्टु एसिलरेसन।
ल अब यो जति तमाम कुराहरू हेर्नु भयो 1 2 3 3 6 वटा कुरा 5 वटा कुरा 3 2 5 वटा कुरा लिनियर डिस्प्लेसमेन्ट देखिको कुरा यो सबै के हो हाम्रो ट्रान्सलेटरी मोसनमा हुने घटनाहरू हो ट्रान्सलेटरी मोसनमा हुने टर्म्सहरू हो चीजहरू हो ठीक छ अनि अब यहाँ हेर्नु ल रोटेशनल अब हामीले पढ्ने टपिक हामीले पढ्ने च्याप्टर त रोटेशनल डायनामिक्स हो रोटेशनल मोसन हो हैन त रोटेशनल मोसनमा हामीले लिनियर कुरा युज गर्ने नहीं चलेगा ओके नहीं चलेगा है बिल्कुल नहीं चलेगा अब यहाँ हेर्नु ल त्यसो भए युज गर्ने टर्महरू के हुन सक्छ त्यसो भए ओके अब यहाँ हेर्नु रोटेशनल मोसनमा सिम्पली भन्दाखेरि हेर्नुस् त रोटेशनल मोसनमा सिम्पली भन्दाखेरि हामीले के भन्ने मोसन इन एंगुलर पाथ एक नंबर ठीक छ मोसन इन के अरे एंगुलर पाथमा भएको मोसनलाई हामीले के भन्ने हो त एंगुलर रोटेशनल मोसन भन्ने हो अथवा एंगुलर मोसन भन्ने हो है अब लिनियर डिस्प्लेसमेन्टको ठाउँमा हामीलाई जहाँ लिनियर छ त्यहाँ आउने हो एंगुलर है एंगुलर डिस्प्लेसमेन्ट ठीक छ अब जस्तै हामीलाई यो बडी यहाँदेखि यहाँसम्म आयो भने यहाँदेखि यहाँसम्म आयो भने ठीक छ ओके यो कति डिस्प्लेस भयो त यो एस डिस्प्लेसमेन्ट भयो ठीक छ कति डिस्प्लेस भयो त एस डिस्प्लेस भयो हैन अब बडी हैन यस्तो टाइपले एउटा सर्कुलर पाथमा यो पोजिसन ए देखि एउटा सर्कुलर पाथमा के अरे पोजिसन ए देखि है पोजिसन कहाँ ए देखि बी सम्म गयो भने एंगुलर पाथमा ठीक छ कति डिस्प्लेसमेन्ट कभर गर्यो त ए देखि गयो बी सम्म भने यसले थीटा डिस्प्लेसमेन्ट कभर गर्यो है कति डिस्प्लेसमेन्ट कभर गर्यो त साथीहरु थीटा डिस्प्लेसमेन्ट कभर गर्यो हैन त यो थीटा डिस्प्लेसमेन्टलाई हामीले के भन्ने हो त एंगुलर डिस्प्लेसमेन्ट किनभने बाटो कस्तो एंगुलर कर्व बाटो छ एंगुलर बाटो छ हैन अनि एंगुलर बाटो भएको कारणले यसलाई हामीले एंगलको टर्ममा रिप्रेजेन्ट गर्यौं ठीक छ अनि एंगलको टर्ममा रिप्रेजेन्ट गरेको कारणले हामीले यसलाई एंगुलर डिस्प्लेसमेन्ट भन्यौं र यसको एंगल के हुन्छ यसको युनिट के हुन्छ त अभियसली के हुन्छ युनिट यसको एंगुलर डिस्प्लेसमेन्टको युनिट इज रेडियन है जहिले पनि याद राख्नु होला है डिग्री हो डिग्री त हुन्छ नै हैन तर हामीले स्ट्यान्डर्ड युनिट के भन्ने हो त रेडियन भन्ने हो जहिले पनि है एसआई युनिट भन्ने हो ल यो भइहाल्यो हाम्रो एंगुलर डिस्प्लेसमेन्ट को कुरा ल अब यहाँ हेर्नु ल भेलोसिटी तिर जाम लिनियर भेलोसिटी तिर त लिनियर भेलोसिटी को फर्मुला के आउँछ एभरेज लिनियर भेलोसिटी इक्वल्स टु हामीले के फर्मुला लेख्ने गर्छौ ds/dt ठीक छ के लेख्छौ त ds/dt कहाँबाट आउँछ जस्तै हामीलाई कसरी हुन्छ लिमिट del t टेन्ड्स टु 0 ठीक छ del t टेन्ड्स टु 0 del s/del t यो भनेको के हो त इन्स्टेन्टेनियस भेलोसिटी हो यो भनेको के हो स्टुडेन्ट्स इन्स्टेन्टेनियस भेलोसिटी हो है जसमा हामीले लिमिट लगाउँछौं इन्स्टेन्टेनियस भेलोसिटी भनेको द भेलोसिटी एट सर्टेन इन्स्ट्यान्ट अफ टाइम अहिलेको अहिले कति भेलोसिटी छ दैट इज इन्स्टेन्टेनियस भेलोसिटी अब यसलाई हामीले के गर्छौं लिमिट लगाएर हामीले यसलाई एभरेज भेलोसिटीमा कन्भर्ट गर्छौं v एभरेज भनेको कति हुन्छ ds/dt हुन्छ है जुन कि मैले तपाईहरुलाई यहाँ एभरेज भेलोसिटी लेखिदिएको छु है के लेखिदिएको छु त एभरेज भेलोसिटी लेख्दै छु ds/dt ल यसलाई मेटा है ds/dt अब यहाँ हेर्नु त यहाँ हामीलाई v को ठाउँमा यहाँ हेर्नु लिनियर भेलोसिटी को कुरा गरे अब यसमा भेलोसिटी को नाम के हुन्छ एंगुलर भेलोसिटी कुन लर भन्नुस् त एंगुलर दिस इज एंगुलर भेलोसिटी है अब यो एंगुलर भेलोसिटी को सिम्बल के हुन्छ बुझ्नुस् w है एंगुलर भेलोसिटी को युनिट के हुन्छ w हो यस्तो भन्नेहरु बगलोल w हैन यो के हो ओमेगा हो यसको सिम्बल को नाम के हो ओमेगा ओके यसको सिम्बल को नाम के हो त ओमेगा यसको नाम के हो OMEGA ओमेगा ठीक छ यसको सिम्बल को नाम के हो ओमेगा हो ल अब यहाँ हेर्नु ल यो ओमेगा लाई हामीले कसरी रिप्रेजेन्ट गर्ने जस्तै v = ds/dt भने नि त्यसैगरी ओमेगा = के हुन्छ एभरेज एंगुलर भेलोसिटी भने के हुन्छ ds s को ठाउँमा अब के राख्ने डिस्प्लेसमेन्ट को ठाउँमा एंगुलर डिस्प्लेसमेन्ट d θ/dt है d θ/के भयो त d θ/dt भयो यो के भयो त
एंगुलर भेलोसिटी को एक्सप्रेसन आयो है। यो भनेको हाम्रो के को एक्सप्रेसन आयो त स्टुडेन्ट्स एंगुलर भेलोसिटी को एक्सप्रेसन है। अब जाउँ लिनियर एक्सेलरेसन तिर है। अब तपाईले फेरि एभरेज एक्सेलरेसन भनेर बुझ्नुस्। एभरेज एक्सेलरेसन ए इक्वल्स टु के हुन्छ dv by dt रेट अफ चेन्ज अफ भेलोसिटी इज कल्ड एक्सेलरेसन भनेर हामी सानैमा पढेको छौं हैन। रेट अफ चेन्ज अफ भेलोसिटी इज कल्ड एक्सेलरेसन भनेर हामीले के मा पढेको छौं सानैमा पढेको छौं है आई गेस। अब यहाँ हेर्नु अब a इक्वल्स टु dv by dt भयो हैन। त्यसैगरी अब यसमा एंगुलर भेलोसिटी को ठाउँमा एंगुलर एक्सेलरेसन को ठाउँमा अब हामीले लिनियर एक्सेलरेसन को ठाउँमा अब के युज गर्ने हामीले एंगुलर एक्सेलरेसन है। एंगुलर एक्सेलरेसन जसलाई हामीले के ले रिप्रेजेन्ट गर्छौं यो अल्फा ले है। यो सिम्बल को नाम के हो अल्फा। हामीले यसलाई के ले रिप्रेजेन्ट गर्छौं त अल्फा ले रिप्रेजेन्ट गर्छौं। अब यहाँ हेर्नु ल यो अल्फा भनेको के हुन्छ जस्तै a इक्वल्स टु dv by dt आयो v को ठाउँमा अब के हाल्ने हामीले ओमेगा हाल्ने। लिनियर भेलोसिटी ठाउँमा एंगुलर भेलोसिटी टाइममा के पनि फरक आउँदैन भनेपछि a इक्वल्स टु के भयो त स्टुडेन्ट्स a इक्वल्स टु के आयो त d ओमेगा by dt अनि यहाँ a हैन यहाँ के हुन्छ अल्फा हुन्छ। अल्फा इक्वल्स टु के आयो त d ओमेगा by dt है। के आयो त d ओमेगा by dt। भेरी इजी भेरी सिम्पल ओके धेरै इजी छ। अब मोमेन्टम यहाँ लिनियर मोमेन्टम मैले लेखिरहेको छु अनि फोर्स लेखिरहेको छु ल। यो दुईटा कुरालाई म चाहिँ अर्को स्लाइडमा सम्झाउँछु है तपाईहरुलाई ल। र यो सबै सारी हाल्नु होला मैले अलिकति स्पेस छोड्दिए ल स्क्रिनशट गर्नु होला ल। अब अगाडि म मोमेन्टम तिर गए ल। अब यसलाई इरेज गरेर मोमेन्टम तिर गए। अलिकति अब हामी पढौं मोमेन्टम को बारेमा है। म तपाईहरुलाई मोमेन्टम को बारेमा एकदम छलङ्गै सिकाइदिन्छु हैन। यहाँ हेर्नु ल मोमेन्टम को बारेमा बुझ्नु पर्ने कुरा मोमेन्टम स्मल p ठीक छ। सुरुमा हामी पढ्यौं लिनियर मोमेन्टम को बारेमा ल। लिनियर मोमेन्टम भनेको के हो लिनियर मोमेन्टम भनेको के हो तपाईहरुले साधारण सजिलो एक्जाम्पलबाट बुझिहाल्नुहुन्छ लिनियर मोमेन्टम है। जस्तै हामीले फोर्स लगाउँछौं केही कुरामा हामी के गर्छौं फोर्स लगाउँछौं भने त्यसले के देखाउँछ हामीलाई असर देखाउँछ। केही न केही त असर पक्कै पनि देखाउँछ हो। त्यो असरलाई नै त्यो इफेक्टलाई नै हामी के भन्छौं त लिनियर मोमेन्टम भन्छौं है। त्यसलाई हामी लिनियर मोमेन्टम भन्छौं। सो यसमा हामीले सिम्पली भन्दाखेरि इफेक्ट अफ के भन्ने त इफेक्ट अफ फोर्स है। इफेक्ट अफ के अरे फोर्स। इफेक्ट अफ फोर्सलाई नै हामीले के भन्ने त स्टुडेन्ट्स लिनियर मोमेन्टम भन्छौं है। लिनियर मोमेन्टम भने के अरे इफेक्ट अफ फोर्स। र यो p को फर्मुला के हुन्छ द प्रोडक्ट अफ मास इन्टु भेलोसिटी है। द प्रोडक्ट अफ मास इन्टु भेलोसिटी गिव्स अस द एक्सप्रेसन फर लिनियर मोमेन्टम है। द प्रोडक्ट अफ मास एन्ड भेलोसिटी गिव्स अस द इक्वेसन गिव्स अस द फर्मुला फर लिनियर मोमेन्टम है। अब हामी यसै सन्दर्भमा के को कुरा गरौँ एंगुलर मोमेन्टम को ठीक छ। अब हामी के को यसमै के को कुरालाई जोडौँ त एंगुलर मोमेन्टम को कुरालाई जोडौँ। हेरौँ ल यो एंगुलर मोमेन्टम भनेको के हो भने नि एंगुलर मोमेन्टम यसको सिम्बल के हो यसको सिम्बल जस्तो हामीले त्यहाँ p लेखेको थियौं त्यसैगरी यसमा l हुन्छ। कस्तो l क्यापिटल l स्मल p त्यसमा लिनियर मोमेन्टममा क्यापिटल l त्यसमा क्यापिटल l चाहिँ एंगुलर मोमेन्टममा। अनि कुरा बुझ्नु ल यसलाई चाहिँ हामीले के भन्ने यसलाई हामी के भन्ने एंगुलर मोमेन्टमलाई दिस इज मोमेन्ट दिस इज के अरे मोमेन्ट अफ लिनियर मोमेन्टम है। मोमेन्ट अफ लिनियर मोमेन्टम इज कल्ड के अरे इज कल्ड एंगुलर मोमेन्टम। लिनियर मोमेन्ट को पनि मोमेन्टलाई के लिनियर मोमेन्टम को मोमेन्टलाई चाहिँ हामीले के भन्ने हो त एंगुलर मोमेन्टम भन्ने हो। मोमेन्ट भनेको के हो है तपाईलाई लाग्दै होला मोमेन्ट भनेको पनि फेरि त्यही कुरा हो तर दिस इज अ डिफरेन्ट टपिक डिफरेन्ट थिङ है। डिफरेन्ट थिङ मोमेन्ट मिन्स मोमेन्ट भनेको टर्निङ इफेक्ट हो। के हो त मोमेन्ट भनेको के हो त टर्निङ इफेक्ट अफ अ बडी है। मोमेन्ट इज द टर्निङ इफेक्ट अफ बडी ठीक छ। मोमेन्ट इज के अरे टर्निङ इफेक्ट अफ बडी। कुनै पनि बडीको टर्निङ इफेक्टलाई हामी के भन्छौं त मोमेन्ट भन्छौं। कुनै पनि बडीको टर्निङ इफेक्टलाई हामी के भन्छौं मोमेन्ट भन्छौं। कुरा बुझ्नु होला है। कुनै पनि बडीको टर्निङ इफेक्टलाई हामी के भन्छौं मोमेन्ट भन्छौं है। जस्तै अब यो यसको पनि लिनियर मोमेन्टमको टर्निङ इफेक्टलाई हामीले के भन्ने हो एंगुलर मोमेन्टम भन्ने हो। लिनियर मोमेन्टम जहिले पनि स्ट्रेट पाथमा एक्ट गर्छ भने एंगुलर मोमेन्टम कर्व पाथ अथवा एंगुलर पाथमा एक्ट गर्ने गर्छ है ल। अब यहाँ हेर्नु ल यस्तै m को ठाउँमा हामीले जहिले पनि कम्पेरिजन एनालोगी गर्ने हो भने
हामीले मासको ठाउँमा जहिले पनि एंगुलर मोसनमा मोमेन्ट अफ इनर्सियालाई प्रयोग गर्नुपर्ने हुन्छ है। केलाई प्रयोग गर्नुपर्ने, यो धेरै इम्पोर्टेन्ट पार्ट हो ल, बुझ्नु होला। कम्पेयर गर्दाखेरि मासलाई हामीले केसँग एनालोगस गर्ने, इज एनालोगस टु मोमेन्ट अफ इनर्सिया। अनि v भनेको लिनियर भेलोसिटीको ठाउँमा के हुन्छ त, एंगुलर भेलोसिटी, यु नो भेरी वेल। सो फर्मुला के बन्न जान्छ, p को ठाउँमा l, ठीक छ, p को ठाउँमा के हाल्ने, लिनियर मोमेन्टम को ठाउँमा एंगुलर मोमेन्टम कैपिटल L। सो यहाँ हाम्रो फर्मुला के बन्न जान्छ, L इक्वल्स टु I इन्टु v भनेको ओमेगा। सो यहाँ फर्मुला के बन्न जान्छ हाम्रो, L इक्वल्स टु I ओमेगा है। अति सजिलो छ, L इक्वल्स टु I ओमेगा के भन्दा हाम्रो फर्मुला फर एंगुलर मोमेन्टम है। यसरी हामीले के गर्न सक्छौं, कम्पेयर गर्न सक्छौं एन्ड इजिली वी क्यान राइट अल दिस हियर है। केही पनि समस्या छैन। अब सबैजना मजाले नोट इट डाउन, सबैजना मजाले नोट डाउन है, नोट डाउन, स्क्रिनशट गर्नु होला, स्पेस दिए है। यु क्यान डु स्क्रिनशट और यु क्यान नोट डाउन इन योर नोटबुक है। ल हामी अब हल्का अगाडि जाउँ है, हल्का अगाडि जाउँ। कता जाउँ, कता जाउँ अगाडि, यहाँ हेर्नुस् ल। ल अब यहाँ आयो कुरा मोमेन्ट अफ इनर्सिया अफ अ डिस्क्रिट मास डिस्ट्रिब्युसन। यो मैले भनिदिसकेँ, अघि नै मैले तपाईहरुलाई भनिदिसकेको थिएँ हैन। एउटा कुनै अघि नै भनिसकेको कुरा हो यो। जस्तै एउटा कुनै पनि रिजिड बडी छ है, के छ, एउटा कुनै पनि रिजिड बडी। रिजिड बडीको मैले एउटा के गरेँ, एक्सिस अफ रोटेसन राखेँ, जसमा मैले यसलाई एउटा पोइन्ट मासलाई m1 माने, अर्को पोइन्ट मासलाई तेस्रो, चौथो अनि mn सम्म, ठीक छ, डट डट गर्दै mn, m1 m2 है, m2 m3 m4 है, डट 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 गर्दै गर्दै mn सम्म, ठीक छ। जसलाई मैले r1 डिस्टेन्समा राखेँ, यसलाई मैले r2 डिस्टेन्समा राखेँ, यसलाई मैले r3 डिस्टेन्समा राखेँ, यसलाई मैले r4 है गर्दा गर्दै यसलाई मैले rn डिस्टेन्समा राखेँ भने, ठीक छ, यो डिस्क्रिट मासहरु हो रिजिड बडीको। यो कुनै पनि एउटा रिजिड बडी हो ल स्टुडेन्ट्स, के हो यो, दिस इज अ रिजिड बडी है। अनि यो रिजिड बडीको डिस्क्रिट मास हो, ठीक छ, डिस्क्रिट मास। यो मासहरुलाई सर्टेन डिस्टेन्समा राखेको छ है। अनि यसको टोटल मोमेन्ट अफ इनर्सिया भनेको यो I इक्वल्स टु कति आउँछ, I भनेको टोटल मोमेन्ट अफ इनर्सिया भनेको दिस इज द सम अफ, के भन्ने, दिस इज द सम अफ मोमेन्ट अफ इनर्सिया, सम अफ मोमेन्ट अफ इनर्सिया अफ के भन्ने त, अफ individual particles, ठीक छ, individual particles of that body। त्यो बडीको इंडिविजुअल पार्टिकल्स को के भरे, मोमेन्ट अफ इनर्सिया को सम नै के हो त, टोटल मोमेन्ट अफ इनर्सिया हो। दैट इज I इक्वल्स टु है, I इक्वल्स टु एउटा बडीको मोमेन्ट अफ इनर्सिया कति हो, m1 इन्टु r1 स्क्वायर है। एउटाको के हो त, m1 इन्टु r1 को r1 स्क्वायर प्लस अर्को कति हुन्छ, m2 इन्टु r2 को स्क्वायर, अर्को कति हुन्छ, m3 इन्टु r3 को स्क्वायर, अर्को कति हुन्छ, m4 इन्टु r4 को स्क्वायर है, प्लस हुँदा हुँदै डट प्लस कति न कति छ, प्लस mn इन्टु rn को स्क्वायर है। यो डिस्क्रिट मास को, यो के अरे, डिस्क्रिट मास को इंडिविजुअल, यो डिस्क्रिट मास को इंडिविजुअल मोमेन्ट अफ इनर्सिया के समले नै के दिन्छ त, टोटल मोमेन्ट अफ इनर्सिया दिन्छ। जसलाई हामीले समेसन हामीले कसरी गर्ने गरेर रिप्रेजेन्ट गर्यौं त, अघि नै हामीले रिप्रेजेन्ट गरिसक्यौं हैन, ठीक छ हैन। सो दिस इज भेरी इजी है, यो दिस इज भेरी इजी। मैले अघि नै तपाईहरुलाई I इक्वल्स टु के गरे त, समेसन I इक्वल्स टु 1 देखि n सम्म, ठीक छ, mn स्क्वायर rn, सरी mn अनि rn होल स्क्वायर है। यति कुरा बुझ्नु होला। दिस इज द मोमेन्ट अफ इनर्सिया अफ डिस्क्रिट मास है त, दिस इज मोमेन्ट अफ इनर्सिया अफ डिस्क्रिट मास। यसरी तपाई नोट डाउन गर्न सक्नुहुनेछ, यसलाई नोट डाउन गर्नु होला है। ल ल अब मेन कुरा आयो, अब कुरा आयो, यहाँ हेर्नुस् ल। यहाँ हामीले 3 मार्क्स, यहाँ बल्ल हामीले 3 मार्क्स को हेर्न सक्छौं है। यहाँ हामीले के को कति मार्क्स को हेर्न सक्छौं त, 3 मार्क्स को। यू क्यान सी हियर डेरिवेसन
कहाँ गयो आयो ल यु क्यान सी हियर मोमेन्ट अफ इनर्सिया अब क्यालकुलेट गर्ने थिन रड को ठीक छ अबाउट इट्स सेन्टर ठीक छ अबाउट इट्स सेन्टर एज एक्सिस अफ रोटेसन सो फर्स्ट अफ अल वाट यु नो नीड टु नो इज है यसमा तपाईले यो 3 मार्क्समा तपाईले सोधिन सक्छ है 3 मार्क्समा यो डेरिभेसन र इम्पोर्टेन्ट पनि हो एकदम इम्पोर्टेन्ट हो नोट इट डाउन ठीक छ यो डेरिभेसन चाहिँ इम्पोर्टेन्ट धेरै इम्पोर्टेन्ट हो पटक पटक सोधेको क्वेसन हो है त्यही भएर इम्पोर्टेन्ट भन्छु म ठीक छ ल त्यसो भए अब हामीले यो डेरिभेसन सल्भ गरौँ भेरी इजी है एकदमै इजी तरिकाले तपाईलाई म बताउने छु है ल अब एउटा थिन रड छ ठीक छ यसको मास यसको एउटा पोइन्टलाई मैले ए कन्सिडर गरे ठीक छ अर्को पोइन्टलाई मैले बी कन्सिडर गरे बुझ्नु होला है एउटा पोइन्टलाई मैले ए कन्सिडर गरे अर्को पोइन्टलाई मैले बी कन्सिडर गरे र ए देखि बी सम्मको लेन्थलाई मैले माने एल दिस इज यसको टोटल डिस्टेन्स कति हो त सपोज एल लेन्थमा छ है एल लेन्थमा छ र टोटल यसको मास कति हो त एम मास हो ठीक छ क्यापिटल एल लेन्थ एन्ड क्यापिटल एम मास लेट अस कन्सिडर है एल इक्वल्स टु लेन्थ अफ दिस रड ठीक छ अनि एम इक्वल्स टु मास अफ दिस रड ठीक छ लेन्थ एन्ड मास अफ द टोटल लेन्थ एन्ड टोटल मास अफ दिस रड रेस्पेक्टिभली अब यहाँ हेर्नु ल एक्सिस अफ रोटेसन के हो त एक्सिस अफ रोटेसन सेन्टरलाई राखेको छ है सेन्टरलाई एक्सिस अफ रोटेसन राखेको छ अब सेन्टर हो भने पक्कै पनि यो आधी आधी विभाजित गरेको यसलाई l/2 मा राखेको हो अनि यसलाई l/2 मा राखेको हो ठीक छ l/2 र l/2 मा यसलाई डिभाइड गरेको हो ठीक छ सेन्टर देखि बुझ्नुहुन्छ अब यहाँ हेर्नु ल अब मैले तपाईहरुलाई एउटा कुरा सोध्छु ल यसको हामीले अब के निकाल्ने हो मोमेन्ट अफ इनर्सिया निकाल्ने हो ठीक छ मोमेन्ट अफ थिन रड मोमेन्ट अफ इनर्सिया है यहाँ इनर्सिया छुटिरहेछ है मोमेन्ट अफ इनर्सिया यहाँ मोमेन्ट अफ इनर्सिया इनर्सिया चाहिँ छुटिरहेछ है त मोमेन्ट अफ इनर्सिया अफ थिन रड ल अब यहाँ हेर्नु ल यसको मैले तपाईहरुलाई सोधे मास पर युनिट लेन्थ भने कति भन्ने त मास पर युनिट लेन्थ कति सजिलो तरिकाले हामीले बुझ्न सक्छौं है मास पर युनिट लेन्थ अफ दिस थिन रड इज m/l ठीक छ कति अरे m/l मैले यहाँ एउटा कन्सिडर गरे कि एउटा स्मल पोइन्ट कन्सिडर गरे ठीक छ मैले एउटा स्मल पोइन्ट कन्सिडर गरे यहाँ एउटा स्मल पोइन्ट मास राखे मैले पोइन्ट मास लिए ल यहाँ मैले के लिए त एउटा स्मल पोइन्ट मास लिए यो स्मल पोइन्ट मास जुन छ नि अलिकति कुरा बुझ्नु ल यो स्मल पोइन्ट मास जुन छ यो चाहिँ हामीलाई x डिस्टेन्समा छ ठीक छ यो चाहिँ हामीलाई x डिस्टेन्समा छ ओके अनि यो पोइन्ट मासको लेन्थ चाहिँ dx हो ठीक छ बुझ्नु होला स्मल एलिमेन्टको स्मल लेन्थ हुन्छ नि अनि यसको मास कति हुने होला त यसको स्मल मास पनि dm नै हो है बुझ्नु भयो कि बुझ्नु भएन स्मल लेन्थ dx स्मल मास dm र यसको डिस्टेन्स फ्रम एक्सिस अफ रोटेसन कति x है x भन्ने बित्तिकै x को याद आउनु हुँदैन है हामीले जेनरली फिजिक्समा x लेट अस कन्सिडर x भन्ने गर्छौं र हाम्रो विद्यार्थी प्यारा विद्यार्थी भाइ बहिनीहरुलाई उसको x को याद आउँछ है त्यही भएर मैले धेरै जसो ठाउँमा x को ठाउँमा y युज गरिदिन्छु त्यही भएर क्या स्टुडेन्टहरुलाई तकलिफ नहोस् भनेर ल यहाँ हेर्नु ल मास पर युनिट लेन्थ भने के भयो त m/l भयो अब बुझ्नु ल यो स्मल एलिमेन्ट को लागि ठीक छ स्मल एलिमेन्ट यही हो क्या मेन कुरा बुझ्नु पर्ने भनेको हामीले यही मात्र हो यही बुझिहाल्नु भने सकिहाल्यो मास अफ स्मल एलिमेन्ट मास अफ स्मल एलिमेन्ट ठीक छ यो dx भन्ने स्मल एलिमेन्ट हामीले मान्यौं नि मास अफ स्मल एलिमेन्ट dx ठीक छ यसको मास कति हुन्छ त m/l इन्टु dx हुन्छ है किन m/l इन्टु dx सपोज दैट यहाँ हेर्नु ल हामीलाई मास पर युनिट लेन्थ भनेको मास पर युनिट लेन्थ है अब यहाँ हेर्नु जस्तै कि हामीलाई मास पर युनिट लेन्थ भनेको m/l भयो ठीक छ अब 1 को लागि कति हुन्छ 1 युनिट को लागि m/l इन्टु 1 हुन्छ ठीक छ 2 को लागि कति हुन्छ m/l इन्टु 2 हुन्छ त्यसैगरी n को लागि कति हुन्छ m/l इन्टु n हुन्छ सेम टु सेम dx को लागि कति हुन्छ त्यसो भए m/l इन्टु के हुन्छ त dx हुन्छ के यसमा ठुलो कुरा छ त
केही ठुलो कुरा छ, केही ठुलो कुरा छैन। द्याट्स वाइ आई रोट हियर m by l इन्टु के अरे dx। ठिक छ। ल अब अगाडि हेरौँ ल, यसलाई म मेटाइदिएँ। अब अगाडि हेरौँ है कुराकानीहरू। सो अब हामीले के गर्ने भने नि यहाँ हेर्नु ल, हामीलाई स्मल मोमेन्ट अफ इनर्सिया, टोटल मोमेन्ट अफ इनर्सिया निकाल्ने हो आई। यो टोटल मोमेन्ट अफ इनर्सिया निकाल्न, आई निकाल्नलाई स्मल स्मल एलिमेन्टको डिआई निकाल्नु पर्यो। डिआई भनेको स्मल मोमेन्ट अफ इनर्सिया। सो यो स्मल पोर्सनको मोमेन्ट अफ इनर्सिया कति हो त? डिआई हो। यही डिआई निकाल्नु पर्यो सुरुमा हामीलाई, हैन? त्यसैले हामीले इन्टिग्रेट गरिदिउँ भने सकिहाल्यो। यो डिआई हाम्रो के बन्न जान्छ त्यसो भए? यहाँ हेर्नु, डिआई भनेको के बन्न जान्छ हाम्रो? आई भनेको के हो? आई भनेको मास इन्टु आर स्क्वायर हो। ठिक छ भने यो डिआई भनेको के हुन जान्छ? डिआई इक्वल्स टु मास यसको कति हो त? स्मल एलिमेन्टको मास m by l इन्टु dx है, m by l इन्टु dx। र अब यो आर स्क्वायरको ठाउँमा हामीले के लेख्ने हेर त है? आर स्क्वायरको ठाउँमा के लेख्ने? यो dx कति डिस्टेन्समा छ त? x डिस्टेन्समा छ, इन्टु के भयो त? इन्टु एक्स स्क्वायर। ल यति मात्र बुझिहाल्यो भने तपाईँको प्रब्लम सल्भ। यति मात्र बुझिहाल्नु हो भने तपाईँको प्रब्लम एकदमै सल्भ भइहाल्छ। यति मात्र बुझिदिनु होला। यति बुझ्नु हो भने डिआई बुझिहाल्यो भने सकिहाल्यो, प्रब्लमै सल्भ हुन्छ है। ल बुझ्यो होला। यो डिआईलाई हामीले अब इन्टिग्रेट गर्यौँ भने हामीलाई स्मल एलिमेन्ट डिआई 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 कयौँ हजारौँ लाखौँ डिआई मिलेर एउटा आई बनेको छ, हैन? स्मल स्मल पार्टिकलको समेसन नै के हुन्छ त? टोटल मोमेन्ट अफ इनर्सिया हुन्छ। यो हामीले योभन्दा अघिल्लो स्लाइडमा पढेको हो है। ल अब त्यसो भए सो नाउ इन्टिग्रेट गर्यौँ भने हामीले यसलाई इन्टिग्रेटिङ है, इन्टिग्रेटिङ इक्वेसन 1 है त, इक्वेसन 1 फ्रम कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्दा हुन्छ होला? बुझ्नुस्, फ्रम इन्टिग्रेटिङ इक्वेसन 1 फ्रम माइनस l/2 टु प्लस l/2। कुरा बुझ्नुस् ल, माइनस l/2 देखि प्लस l/2 सम्म हामीले इन्टिग्रेट गर्यौँ भने माइनस l/2 देखि प्लस l/2, किनभने एउटाको डिरेक्सन यता छ, एउटाको डिरेक्सन यता छ, मतलब दुईटैलाई हामीले अपोजिट डिरेक्सनमा हेरिरहेछौँ दुईटैको लेन्थ है। र एउटा के हुन्छ त? एउटा दुईटै इक्वल छ, l/2 l/2। ठिक छ। अब यो डिआईलाई हामीले के गरौँ त? डिआईलाई इन्टिग्रेट गर्ने प्रयास गरौँ। ठिक छ, डिआईलाई हामी के गरौँ? इन्टिग्रेट गर्ने प्रयास गरौँ। ल डिआईलाई यसो इन्टिग्रेट गर्दा हामीले के पाउँछौँ त? डिआईलाई इन्टिग्रेट गर्दा इन्टिग्रेसन अफ m by l इन्टु dx इन्टु एक्स स्क्वायर, कहाँदेखि कहाँसम्म? माइनस l/2 देखि प्लस l/2 सम्म है। कुरा बुझ्नुहोस् त, माइनस l/2 देखि कहाँसम्म त? प्लस l/2 सम्म। क्लियर छ नि? म हेरिहाल्छु स्क्रिनमा, क्लियरली देखिरहेछ कि छैन? एकदम क्लियर, बब्बाल क्लियर छ। ल योभन्दा क्लियरहरू के चाहियो? माइनस l/2 देखि प्लस l/2 सम्म। ल यो कन्स्ट्यान्ट टर्महरूलाई हामी के गरौँ त? बाहिर निकालौँ अब है। कन्स्ट्यान्ट टर्महरूलाई बाहिर निकालौँ। यसलाई मैले यतातिर लेखिदिएँ। ल ल यो कन्स्ट्यान्ट टर्महरूलाई अब यहाँ हेर्नु, डिआई को इन्टिग्रेसन के हुन्छ त? आई हुन्छ। ठिक छ, डिआई को इन्टिग्रेसन के हुन्छ? आई हुन्छ। आई इक्वल्स टु कति भयो? कन्स्ट्यान्ट टर्महरूलाई बाहिर निकालौँ, m by l बाहिर निस्क्यो है। के इन्टिग्रेसन हुन्छ होला यहाँ? एक्स स्क्वायर dx इन्टिग्रेसन हुन्छ होला यहाँ। माइनस l/2 देखि प्लस l/2 सम्म कसलाई इन्टिग्रेट गर्ने? एक्स स्क्वायर dx लाई। र एक्स स्क्वायर dx को इन्टिग्रेसन के हुन्छ तपाईलाई म भन्दा पनि धेरै राम्ररी थाहा छ। आई इक्वल्स टु के हुन्छ त? m by l x क्यूब by 3 है। अनि अप्पर लिमिट कति हुन्छ? अप्पर लिमिट प्लस l/2 है, लोअर लिमिट माइनस l/2। ठिक छ, कति सजिलो छ। अब यसलाई तपाईँ के गरिदिनुहोस् त? यसलाई तपाईँ के गरिदिनुहोस्? इन्टिग्रेट यसो l लाई हामीले x को ठाउँमा हालिदिने, आइहाल्छ सजिलै हैन। ल अब यता लेखेँ। ल यसलाई मेटाए, यहाँ लेख्नु भयो होला तपाईहरुले। ल लेख्दै जानु होला है त, बुझ्दै जानुस्, लेख्दै जानुस्। ल अब भनेपछि हाम्रो के आउँछ? i इक्वल्स टु यार कन्टिन्यू गरे। ल कन्टिन्युड i इक्वल्स टु कति हुने भयो? i इक्वल्स टु m by l। ठीक छ, m by l अनि x को ठाउँमा l लेखे। ल भनेपछि कति हुन्छ? अप्पर लिमिट माइनस लोअर लिमिट l क्यूब बाई, ठीक छ, l क्यूब बाई 2, 2 को क्यूब भनेको कति हुन्छ? 2 को x को ठाउँमा l/2 हाल्ने हो क्या, भनेपछि l/2 को होल क्यूब भयो नि त, l/2 को होल क्यूब बाई 3 भयो। ठीक छ, l/2 को होल क्यूब बाई 3 अप्पर लिमिट माइनस l/2 माइनस
माइनस L/2 को होल क्यूब बाई 3। ठिक छ, यो के भयो तपाईँ बुझ्नुभयो कि बुझ्नु भएन? x को ठाउँमा हामीले के हालेको L/2 हालेको, प्लस L/2 हाले अनि यहाँ के हाले माइनस L/2 हाले। बुझ्नुभयो है? धेरै सिम्पल छ, केही पनि गाह्रै छैन। अब यहाँ हेर्नुहोस्, सो i इक्वल्स टु के हुने भयो? i इक्वल्स टु m/l इन्टु L/2 को क्यूब भनेको 8 हो। सो 8 इन्टु 3 भनेको 24, 8 3 जा 24। सो यो के भयो त L क्यूब बाई 24 माइनस माइनस इन्टु माइनस प्लस यहाँ के भयो त L क्यूब बाई फेरि पनि 2 को क्यूब भनेको 8, 8 3 जा 24 है। सो हेर्नुहोस् त कति सजिलो आयो हैन? अब यहाँबाट हामीले के इक्वेसन निकाल्न सक्छौं? हेर्नु, बिस्तारै बिस्तारै हामीले सबै कुराहरू पढ्यौं नि, यसरी नै बिस्तारै बिस्तारै कम्प्लेक्समा जाने। i इक्वल टु कति भयो त m/l इन्टु 2l क्यूब बाई 24 हुन्छ है। अब यो 2 ले केलाई काट्ने, 2 ले 24 लाई काट्ने, 12 आउँछ। ठीक छ, अनि l ले काटेर यहाँ स्क्वायर हुन्छ। सो i इक्वल्स टु के बच्छ यहाँ? i इक्वल्स टु ml स्क्वायर बाई 12 भयो भएन? यहाँ के भयो त ml स्क्वायर बाई के भयो त 12 भयो। सो यो हाम्रो के को एक्सप्रेसन भयो? i को एक्सप्रेसन भयो है। i भनेपछि मोमेन्ट अफ इनर्शिया है। सबै स्लाइडलाई स्क्रिनशट गर्नु होला, अघिको कुरा पनि लेख्दै जानु भएको थियो होला आई गेस है। सो यो भनेको हाम्रो टोटल मोमेन्ट अफ इनर्शिया के को आयो त? मोमेन्ट अफ इनर्शिया अफ अ थिन रड ह्याभिङ सेन्टर एज एक्सिस अफ रोटेसन है। ह्याभिङ सेन्टर एज एक्सिस अफ रोटेसन भनेर बुझ्नुभयो होला आई गेस। ल, धेरै सजिलो सिम्पल छ है, छोटो छरितो। ल, यति भयो। यसमा केही पनि दुई मत छैन। तपाईहरुले बुझ्नु पर्ने एउटा मात्र ठाउँ छ, कहाँदेखि हामीले इन्टिग्रेट गर्यौं है, त्यहाँदेखि हामीले बुझ्यौं भने सकिहाल्यो। ल, यो भनेको हाम्रो थिन रड रोटेटिङ अबाउट एक्सिस अफ रोटेटिङ अबाउट के अरे, यहाँ पनि हामीलाई स्पेस थियो, यता पनि लेख्दा हुन्थ्यो। ल अबाउट इट्स इन्ड आयो। ल, हामीलाई ठ्याक्कै के आयो त? अब अबाउट इट्स इन्ड आयो। एउटा इन्ड को थ्रुले हैन हाम्रो मोमेन्ट अफ इनर्शिया कति हुन्छ त? ल, विश्राम ले लो थोडा हैन, थोरै विश्राम लिहालौं, केही छैन। आरामले रेस्ट गरी गरी चिन्ता मुक्त भएर ध्यान गरेर है, कुल भएर बुझ्दै बुझ्दै हामी पढ्न सक्छौं है। ल, सो अब हामी के गरौँ त? मोमेन्ट अफ इनर्शिया पढौं है। मोमेन्ट अफ इनर्शिया हामी मोमेन्ट अफ इनर्शिया अबाउट इट्स इन्ड भनेपछि के हो त? मोमेन्ट अफ इनर्शिया अफ अ थिन रड having axis of rotation as its end है। यो के भयो त? सजिलो छ, हेर्नु सजिलो। मोमेन्ट अफ इनर्शिया है, मोमेन्ट अफ इनर्शिया अफ थिन रड having axis of rotation है at its end। यो इन्ड एउटा यो सेन्टेन्स बुझ्नु होला, इन्ड है। यसको एक्सिस अफ रोटेसन कहाँ छ त? इन्डमा छ। यसको एक्सिस अफ रोटेसन कहाँ छ? इन्डमा। अघि कहाँ थियो? हाम्रो सेन्टरमा थियो। अब भनेपछि यहाँ हेर्नु ल, यसको यो एक्सिस अफ रोटेसन यहाँ छ, यहाँबाट घुमाइरहेको छ है। यसरी हाम्रो एन्टी क्लकवाइज डाइरेक्सनमा फेरि पनि घुमिरहेको छ है। अघि हामीले अब यहाँ हेर्नु, यसको लेन्थ कति? यसको लेन्थ कति? क्यापिटल एल। ठीक छ, यसको मास कति? क्यापिटल एम है। सिम्पल छ, क्यापिटल एल अनि क्यापिटल एम। अब यहाँ फेरि पनि हामीले के गर्न सक्छौं? एउटा स्मल एलिमेन्ट कन्सिडर गर्न सक्छौं है। स्मल एलिमेन्ट कन्सिडर गर्न सक्छौं फेरि पनि हामी यहाँ। ठीक छ, अनि यो स्मल एलिमेन्ट को के गर्न सक्छौं त? यसको लेन्थ कति? dx, यसको मास कति? dm, अनि यो कति डिस्टेन्समा छ? x डिस्टेन्समा छ। फ्रम कहाँ? फ्रम दिस एक्सिस अफ रोटेसन। यो एक्सिस अफ रोटेसनबाट कति डिस्टेन्समा छ त? x डिस्टेन्समा छ भनेर बुझ्न सक्छौं है। एक्सिस अफ रोटेसनबाट x डिस्टेन्समा छ। अब यहाँ हेर्नु ल, धेरै सजिलो छ यो पनि। अब हामीले यसलाई कहाँबाट स्टार्ट गरौँ भने, मैले त्यो तपाईहरुलाई यो स्मल एलिमेन्टको मोमेन्ट अफ इनर्शिया निकाल्दिएको थिए अघि भर्खरै। ठीक छ, सो मोमेन्ट अफ इनर्शिया यहाँ हेर्नुस् ल, यहाँबाट सुरु हुन्छ। यहाँ हेर्नु ल, मोमेन्ट अघि नै गर्दैको कुरा, मोमेन्ट अफ इनर्शिया है, मोमेन्ट अफ के अरे? इनर्शिया। ठीक छ, अफ स्मल एलिमेन्ट। ठीक छ, स्मल एलिमेन्ट dm को मोमेन्ट अफ इनर्शिया di कति हुन्छ?
डिआई इक्वल्स टु कति हुन्छ त यहाँ लेखिदिन्छु डिआई इक्वल्स टु कति हुन्छ अघि भर्खरै मैले तपाईहरुलाई भने डिआई इक्वल्स टु त्यसको कति थियो m by l into dx है m by l into dx हो नि हैन इन्टु कति डिस्टेन्समा छ x डिस्टेन्समा छ इन्टु x स्क्वायर यो के भयो त यो तपाईलाई के आयो त दिस इज द मोमेन्ट अफ इनर्शिया अफ स्मल एलिमेन्ट यो त सेम छ दुईटै केसमा हैन दुईटै केसमा दुईटै केसमा हामीले कमन के पायौ त मोमेन्ट अफ इनर्शिया अफ स्मल एलिमेन्ट यसमा पनि त्यही मोमेन्ट अफ इनर्शिया त्यसमा पनि त्यही मोमेन्ट अफ इनर्शिया मेन पार्ट आउँछ यहाँदेखि इन्टिग्रेसन देखि है अब यसलाई हामीले कहाँदेखि कहाँसम्म इन्टिग्रेसन गर्ने त्यो कुरा आउँछ क्या सो यहाँ हेर्नु इन्टिग्रेटिङ इक्वेसन 1 फ्रम कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्ने होला है हामीले कहाँ जस्तै त्यसको केसमा हामीले कहाँदेखि स्टार्ट गरेको थियौं 0 देखि माइनस l/2 देखि प्लस l/2 सम्म हैन माइनस l/2 देखि प्लस l/2 सम्म अब यसको लागि हामीले कहाँदेखि कहाँसम्म कन्सिडर गर्न सक्छौं त यसलाई हामीले ठ्याक्कै कहाँदेखि कहाँसम्म कन्सिडर गर्न सक्छौं भन्नुस् ठ्याक्कै हामीले 0 पोइन्ट देखि स्टार्ट गर्न सक्छौं हैन हामीले यो रडलाई कहाँदेखि कहाँसम्म 0 देखि l सम्म है टोटल लेन्थ कति हो त l हो अनि एउटा इन्डमा छ नि त है इन्डमा भएपछि त हाम्रो टोटल लेन्थ कहाँदेखि कहाँसम्म हो त 0 देखि l सम्म भयो सो फ्रम 0 टु क्यापिटल L ठीक छ अब यहाँ हेर्नु ल क्यापिटल L भयो ल अब हामीले यसलाई इन्टिग्रेट di को इन्टिग्रेसन गरौँ इक्वल्स टु कति भयो इन्टिग्रेसन अफ m by l इन्टु dx इन्टु x स्क्वायर ठीक छ कहाँदेखि 0 देखि l सम्म धेरै सजिलो छ अब कन्स्ट्यान्ट टर्मलाई बाहिर निकालौं ठीक छ अब के गरौँ कन्स्ट्यान्ट टर्मलाई बाहिर i को di को इन्टिग्रेसन i भइहाल्यो ठीक छ i इक्वल्स टु m by l है m by l इन्टु इन्टिग्रेसन 0 देखि l सम्म कसलाई x स्क्वायर dx लाई है कसलाई त x स्क्वायर dx लाई सजिलो छ नि x स्क्वायर dx लाई 0 देखि l सम्म इन्टिग्रेसन गरौँ अब यहाँ हेर्नु ल यो x dx x स्क्वायर एउटै कुरा त हो नि है अब यसलाई हामीले इन्टिग्रेसन गर्दाखेरि कसो पाउँछौं होला यसलाई हामीले इन्टिग्रेसन गर्दाखेरि कसो पाउँछौं होला i इक्वल्स टु m by l है अनि x स्क्वायर dx भनेको x क्यूब by 3 x क्यूब by 3 अप्पर लिमिट l लोअर लिमिट 0 0 देखि l सम्म है सो i इक्वल्स टु के पाउँछौं हामी यहाँ m by l इन्टु x को ठाउँमा l हालौं सो l क्यूब by 3 माइनस लोअर लिमिट भनेको 0 क्यूब by 3 भनेको 0 आइहाल्यो यो यसलाई हामीले 0 कन्सिडर गर्दा भइहाल्यो सिम्पली है भनेपछि कति आउँछ यो i इक्वल्स टु कति आउँछ त ml क्यूब by 3l सो l र l क्यान्सल भएर स्क्वायर बन्छ सो i इक्वल्स टु कति आउँछ यहाँ ml स्क्वायर by 3 आउँछ है हेर्नुस् त कति आयो त मोमेन्ट अफ इनर्शिया अब थिन रड अबाउट इट्स एन्ड कति आयो त ml स्क्वायर by 3 आयो कति गाह्रो छ त छैन गाह्रो छैन भेरी इजी है यसलाई तपाई स्क्रिनशट गर्नु होला मैले स्पेस दिए ठाउँ दिए दुई स्क्रिनशट ल भयो होला स्क्रिनशट भयो होला है यसलाई तपाईहरुले बुझ्नु होला अबाउट इट्स एन्ड हाम्रो कति सजिलो तरिकाले 3 मार्क्स यो बेग्लै डेरिभेसन हो त्यो बेग्लै डेरिभेसन तपाईलाई इन्ड अबाउट इन्ड पनि आउन सक्छ अबाउट सेन्टर पनि आउन सक्छ दैट डिपेन्ड्स अपन क्वेशन है क्वेशनमा डिपेन्ड गर्छ कुनै एउटा आउँछ र एउटा याद गरिराख्नु होला है याद पनि गरिराख्नु होला एकदमै काम लाग्छ है ल अब यहाँ कुरा आयो तपाईलाई मोमेन्ट अफ इनर्शिया अफ डिफरेन्ट बडीज यहाँ हेर्नुस् ल अब डिफरेन्ट बडीज को लागि हैन अब डिफरेन्ट बडी को लागि हामीलाई के आयो त मोमेन्ट अफ इनर्शिया को भ्यालुजहरु आयो है सो अब एकदमै ध्यान दिएर कान खोलेर लेख्नु होला कान खोलेर सुन्नु होला अनि त्यसपछि लेख्नु होला है बुझेर ल केही त्यस्तो गाह्रो छैन यसमा याद गर्दा भयो हैन डिफरेन्ट भ्यालुजहरु छ हामीलाई जस्तै रडहरुको लागि युनिफर्म थिन रड को अबाउट इट्स एक्सिस अफ रोटेसन एज इन्डहरु हैन यो त हामीले भइहाल्छ है ठीक छ जसलाई जुनको डेरिभेसन चाहिन्छ हामीले गरिसक्यौं अलरेडी दुईटाको मोमेन्ट अफ इनर्शिया निकाल्ने काम हैन अब यो इनरको त चाहिदैन हामीलाई इनरको सिम्पली तपाईहरुले याद गर्दा भइहाल्यो है अब युनिफर्म थिन रड थ्रु सेन्टर कति निकालेको थियौं i इक्वल्स टु सरी कति निकालेको थियौं भने आइज आयो ल यहाँ हेर्नुस् ल कति निकालेको थियौं i इक्वल्स टु ml स्क्वायर बाइ कति निकालेको थियौं त सेन्टर को थ्रु 12 है i इक्वल्स टु ml स्क्वायर बाइ 12 निकालेको थियौं i इक्वल्स टु कति अरे ml स्क्वायर बाइ 12 निकालेको थियौं
अनि यसको एबाउट इट्स एक्सिस कति आयो त एक्सिस भन्नाले एबाउट इट्स इन्ड यसलाई इन्ड भनौँ ल एक्सिस लेखाएको छ एक्सिस अफ रोटेसन एज इन्ड इन्डको थ्रु कति आएको छ त हामीलाई I इक्वल्स टु ml स्क्वायर बाई 3 ठीक छ हैन याद गर्नु होला है ml स्क्वायर बाई 12 यो ml स्क्वायर बाई 3 आएको छ है यो त हामीले निकालेर भेरिफाई गरेकै हो प्रुफ गरेकै हो ठीक छ अब तलहरुको चाहिँ याद गर्दा भयो ल अब जस्तै सर्कुलर डिस्कको छ है थ्रु सेन्टर एन्ड परपेन्डिकुलर टु द प्लेन एउटा कुनै सर्कुलर डिस्क छ ठीक छ अनि उसको एक्सिस अफ रोटेसन हामीले कहाँ राख्यौं त एउटा सर्कुलर डिस्कको एक्सिस अफ रोटेसन हामीले कहाँ राख्यौं सेन्टरमा राख्यौं है अनि यो परपेन्डिकुलर टु द प्लेन प्लेन छ नि सपोज यो प्लेन हो यो बोर्ड भनेको हाम्रो प्लेन हो यसमा हामीले सर्कुलर यसलाई हामीले परपेन्डिकुलर भनेपछि कस्तो एउटा सर्कल छ इमेजिन गर्नु एउटा सर्कल ठीक छ अनि यसको सेन्टरबाट हामीले एक्सिस अफ रोटेसन हाल्यौं ठीक छ अनि जुन कि के छ प्लेनसँग परपेन्डिकुलर त प्लेनसँग परपेन्डिकुलर त यसरी बाहिर निस्किनु पर्यो ठीक छ कि त भित्र जानु पर्यो अनि यस डिस्कलाई हामीले यसरी हरिजन्टल राख्नु पर्यो हो के न अनि पो हाम्रो के हुन्छ त त्यसको भ्यालु आउँछ है बुझ्नुभयो होला अब यसलाई हामीले I इक्वल्स टु कति भन्ने होला त यसलाई हामीले कति भन्ने हो त I इक्वल्स टु जस्तै यसको रेडियस हुन्छ नि त हामीले सर्कुलर डिस्कको हामीले के भन्ने गर्छौं रेडियस भन्ने गर्छौं है त्यसै भएर r l को ठाउँमा अब हामी r युज गर्ने r भनेको रेडियस ठीक छ सो mr स्क्वायर बाइ कति भयो त mr स्क्वायर बाइ 2 भयो यसको भ्यालु कति हुन्छ त mr स्क्वायर बाइ 2 आउँछ है अबाउट इट्स सेन्टर है अब यसको डायमिटरको थ्रु कुरा गर्ने हो भने डायमिटर भनेको के भयो यो सर्कल हो हैन यसको डायमिटर भनेको के हुन्छ यो यसको डायमिटर भयो यो यसको डायमिटर भयो ठीक छ यो डायमिटरको थ्रु निकाल्ने हो भने मोमेन्ट अफ इनर्शिया I इक्वल्स कति हुन्छ mr स्क्वायर बाइ 4 आउँछ है mr स्क्वायर बाइ 4 आउँछ यसको हाफ हुन्छ क्या ठीक छ भनेपछि सेन्टर डायमिटर इक्वल्स टु कति हुन्छ डायमिटर भनेको 1/2 अफ इस सेन्टर आउँछ क्या सेन्टरको 1/2 हुन्छ मोमेन्ट अफ इनर्शिया ठीक छ त 1/2 इन्टु mr स्क्वायर बाइ 2 भनेको mr स्क्वायर बाइ 4 भयो नि त है त्यसै हामीले बुझ्ने ल यो कुरा सिम्पल छ त्यति धेरै माथापेची गर्नु पर्दैन दिमाग लगाउनु पर्दैन याद गरे भयो हैन कहिलेकाल हैन यसो काम लाग्दिन्छ कतै कतै है यो भ्यालु हाम्रो त्यही भएर त यहाँ हेर्नु न I को भ्यालु फरक छ नि त हैन त्यही भएर त के भयो त टेन्सर क्वान्टिटी हो किन टेन्सर क्वान्टिटी हो किनभने यसको भ्यालु केमा डिपेन्ड गर्यो द एक्सिस अफ रोटेसन द डाइरेक्सन अफ रोटेसनमा डिपेन्ड गरे कारणले यसलाई हामीले के भनेको त टेन्सर क्वान्टिटी भनेको है अरु पनि हामीसँग क्वान्टिटिजहरु छन् है अरु के क्वान्टिटिजहरु छन् त स्टुडेन्ट्स यु क्यान सी हियर अरु के क्वान्टिटी छ सर्कुलर रिङ है थ्रु सेन्टर एन्ड परपेन्डिकुलर टु द प्लेन डिस्क भनेको क्यासेट हुन्छ नि डिस्क भनेको क्यासेट हुन्छ नि क्यासेट जुन कि हामी पहिले डीवीडी प्लेयरमा हालेर युज गर्थ्यौं हैन यस्तो हुन्छ डिस्क भनेको बिचमा सानो होल हुन्छ हैन यो भनेको डिस्क भइहाल्यो अनि यसको सेन्टर अघि हामीले सेन्टर एज एक्सिस अफ रोटेसन है यसरी गरेको थियौं हो के न हो ठीक छ कुरा बुझ्नु भयो ल अनि डायमिटर एज एक्सिस अफ रोटेसन भनेको यसको डायमिटर कहाँ हुन्छ यसको डायमिटर यसरी बुझ्नु यसको डायमिटर यसरी सेन्टर देखि यसरी हुन्छ ठीक छ यसरी हामीले अघि लिएको थियौं तर अब हामीले यो डिस्क नलिएर के लिने रिङ लिने अब रिङ कस्तो हुन्छ बुझ्नु ल अलिकति कुरा बुझ्नु है त रिङ कस्तो हुन्छ रिङ भनेको यस्तो हुन्छ यो हो रिङ क्या बुझ्नुभयो ठीक छ यो के हो हाम्रो रिङ हो एउटा ठीक छ यो रिङको चाहिँ मोमेन्ट अफ इनर्शिया निकाल्ने हो हामीले थ्रु सेन्टर एन्ड परपेन्डिकुलर टु द प्लेन ठ्याक्कै अघि जस्तै क्या एउटा रिङ छ हैन यसलाई हामीले हरिजन्टल राख्यौं एउटा रिङलाई यसरी हरिजन्टल राख्दाखेरि यसको सेन्टर देखि हामी प्लेनसँग परपेन्डिकुलर बनाम त्यति बेला कन्डिसनको मोमेन्ट अफ इनर्शिया I इक्वल्स टु कति हुन्छ है त्यति बेलाको कन्डिसनको मोमेन्ट अफ इनर्शिया I इक्वल्स टु कति हुन्छ भनेर हामीलाई कति हुन्छ यसको सिम्पल r रेडियसको छ भने mr स्क्वायर हुन्छ कति हुन्छ त I इक्वल्स टु mr स्क्वायर हुन्छ नट सो डिफिकल्ट है कति हुन्छ mr स्क्वायर हुन्छ के को भन्नुस् त यो मोमेन्ट अफ इनर्शिया अफ सर्कुलर रिङ परपेन्डिकुलर टु प्लेन है कति हुन्छ त mr स्क्वायर हुन्छ अर्को छ हामीलाई अबाउट इट्स डायमिटर छ हैन अलिकति कुरा बुझ्नु त हामीलाई के छ त अबाउट इट्स डायमिटर छ त यो पनि हामीलाई कुनै गाह्रो कुरा छैन है
कति हुन्छ त यसको यसको ठ्याक्कै जस्तै हामीले अघि भर्खरै के गरेको थियौँ त डायमिटर इक्वल्स टु एबाउट इज डायमिटर के गरेको थियौँ त डायमिटर इक्वल्स टु 1/2 अफ के गरेको थियौँ त 1/2 एबाउट इज सेन्टर गरेको थियौँ याद छ होला ठिक छ यसको केसमा पनि सेम फलो हुन्छ प्रिन्सिपल यसको कति हुन्छ डायमिटरको थ्रु आई इक्वल्स टु कति हुन्छ यसको आधी है सेन्टरबाट जति हुन्छ त्यसको कति हुन्छ आधी कति हुन्छ त्यसो भए यसको आधी भनेको कति हो आई इक्वल्स टु एमआर स्क्वायरको आधी भनेको एमआर स्क्वायर बाई 2 हुन्छ है याद गर्नु होला एमआर स्क्वायर बाई 2 हुन्छ सेन्टरदेखि जहिले पनि डायमिटरमा आधी हुन्छ बुझ्नु होला अब सोलिड सिलिन्डर र हलो सिलिन्डरमा के फरक छ सोलिड सिलिन्डर र हलो सिलिन्डरमा के फरक छ ल हेर यो सिलिन्डर भइहाल्यो ठिक छ यो के भइहाल्यो तपाईलाई सिलिन्डर यो पुरै के छ त कम्प्याक्ट छ कम्प्याक्ट के भरेको छ पुरै है पुरै भरेको छ भने यो के भइहाल्यो तपाईलाई सोलिड भइहाल्यो है यो के भइहाल्यो तपाईलाई सोलिड भइहाल्यो सोलिड सिलिन्डर दिस बिकेम योर सोलिड सिलिन्डर ठिक छ हलो सिलिन्डर भनेको कस्तो भयो त हलो सिलिन्डर भनेको बिचमा केही नभएको खाली हैन र बिचमा खाली हाम्रो दिमाग जस्तो है यो भनेको हाम्रो के भइहाल्यो सिम्पल हलो ठिक छ हलो सिलिन्डर भइहाल्यो के गाह्रो छैन सोलिड सिलिन्डर हलो सिलिन्डरमा अब सोलिड सिलिन्डरको मोमेन्ट अफ इनर्सिया कति हुन्छ अनि हलो सिलिन्डरको कति हुन्छ त कुरा यहाँ आयो यहाँ हेर्नु ल सोलिड सिलिन्डरको जहिले पनि हामीलाई के हुन्छ कम हुन्छ हलो सिलिन्डरको अलिक बढी हुन्छ है हलो सिलिन्डरको कति हुन्छ हलो सिलिन्डरको कति हुन्छ मोमेन्ट अफ इनर्सिया आई इक्वल्स टु एमआर स्क्वायर हुन्छ है हलो सिलिन्डरको कति हुन्छ एमआर स्क्वायर हुन्छ सोलिड सिलिन्डरको आधी यसको आधी हुन्छ आई इक्वल्स टु एमआर स्क्वायर बाई 2 हुन्छ है यसको कति हुन्छ एमआर स्क्वायर बाई 2 यस्ता कुराहरू सानो कुराहरू याद गर्नुपर्ने हुन्छ है मैले तपाईहरुलाई तरिकाहरू भनिदिए बुझाइदिए यसको बारेमा बुझाइदिए कस्तो हुन्छ सेपहरू बुझाइदिए ठिक छ यो भ्यालुजहरू चाहिँ हामीले आफैले सेल्फ याद गर्नुपर्ने हुन्छ र यसलाई पनि तपाई स्क्रिनशट गर्नु होला स्क्रिनशट भयो ओके डन सो हामी अब अगाडि बढ्दा भयो है ल एउटा क्वेशन छ तपाईहरुलाई द रेडियस अफ गायरेसन अफ अ सोलिड थिन रड ह्याभिङ ए एक्सिस अफ रोटेसन एट द सेन्टर इज कति अब यो क्वेशन आइहाल्यो है अब रेडियस अफ गायरेसन कुरा के आउँछ हामीलाई कुरा आउँछ हामीलाई यहाँ रेडियस अफ गायरेसनको हैन कुरा आउँछ हामीलाई यहाँ रेडियस अफ गायरेसनको ल त यसको कुरा पनि बुझौँ न पहिले त्यसपछि हामीले बुझ्ने रेडियस अफ गायरेसन यो क्वेशन नै तपाईलाई रेडियस अफ गायरेसन बुझाउनलाई दिएको खासमा ठीक छ यहाँ हेर्नु रेडियस अफ गायरेसनलाई हामी रिप्रेजेन्ट गर्ने के ले के अरे रिप्रेजेन्ट गर्ने के स्मल के ले अब यो रेडियस अफ गायरेसन भनेको खासमा हो के भने नि हो के भने जस्तै हामीले जहाँ पनि के युज गर्थ्यौं आई इक्वल्स टु एमआर स्क्वायर युज गर्थ्यौं हो आई इक्वल्स टु एमआर स्क्वायर अब यो आर को ठाउँमा स्पेशल केस अफ आर इज कल्ड रेडियस अफ गायरेसन है आर को ठाउँमा अब हामी के युज गर्ने आई इक्वल्स टु एमके स्क्वायर है आई इक्वल्स टु एमके स्क्वायर इन टर्म्स अफ रेडियस अफ गायरेसन है इन टर्म्स अफ रेडियस अफ गायरेसन मोमेन्ट अफ इनर्शिया कैन बी रिटन एज आई इक्वल्स टु एमआर स्क्वायर यसको युनिट पनि के हुन्छ युनिट इज मिटर यसको युनिट पनि रेडियस जति आर को युनिट हुन्छ त्यसरी नै यसको पनि युनिट हुन्छ नथिङ टु बी कन्फ्युज्ड है अब रेडियस अफ गायरेसन भनेको के हो भने द डिस्टेन्स बिट्विन एक्सिस अफ रोटेशन है एंड सेंटर ऑफ मास इज कॉल्ड के भन्नुस् त इज कॉल्ड रेडियस अफ गायरेसन इज कॉल्ड रेडियस अफ गायरेसन है रेडियस अफ गायरेसन भनेको सिम्पली के भयो त सेन्टर अफ मास अनि एक्सिस अफ रोटेशन बीचको डिस्टेन्सलाई हामीले के भन्यौं त रेडियस अफ गायरेसन भन्यौं है रेडियस अफ गायरेसन के भन्यौं ठीक छ दिस इज कॉल्ड रेडियस अफ गायरेसन के इज द डिस्टेन्स बिट्विन एक्सिस अफ रोटेशन एंड द सेंटर अफ मास अब यू माइट बी वन्डरिङ व्हाट इज सेंटर अफ मास सर हैन सेंटर अफ मास भनेको के हो भनेर तपाईहरुलाई लाग्दै होला सो यो सेंटर अफ मास भनेको बुझ्नु होला है द पॉइंट इन अ बॉडी है द पॉइंट इन अ बॉडी वेयर entire mass of body
वेयर इन्टायर मास अफ बडी इज सपोज्ड टु बी concentrated, supposed to be concentrated is called center of mass, is called center of is called center of mass. So radius of gyration भनेको हामीले कसरी डिफाइन गर्यौं त? radius of gyration भनेको the point on a body where entire mass is supposed to be concentrated is called center of mass. भनेपछि एउटा कुनै बडी छ हैन, त्यसमा टोटल मास कहाँ कन्सन्ट्रेटेड छ त, त्यो पोइन्टलाई नै हामीले के भन्ने हो त? सेन्टर अफ मास भनेर। यो ब्यालेन्सिङ पोइन्ट हो क्या खासमा। जस्तै हामीले कुनै बुकलाई हैन, कुनै बुक अथवा कपीलाई मैले हैन, जस्तै मैले कुनै बुक अथवा कपीलाई मैले यसरी हातमा अड्याए भने त्यसको कुन पोइन्टमा हात औँला हाल्दाखेरि अड्किन्छ त? सेन्टर अफ मासमा हाल्दाखेरि बल्ल अड्किन्छ है। भनेपछि ब्यालेन्सिङ पोइन्ट हो क्या। सेन्टर अफ मास भनेको के हो त? एउटा ब्यालेन्सिङ पोइन्ट हो। ल ब्यालेन्सिङ पोइन्ट हो, यो कुरा पनि नोट डाउन गर्नु होला है। पोइन्ट टु बी नोटेड है। इट इज द ब्यालेन्सिङ पोइन्ट, ओके, वेयर इन्टायर मास इज सपोज्ड टु बी कन्सन्ट्रेटेड। अब द रेडियस अफ गायरेसन अफ अ सोलिड थिन रड हैविङ एक्सिस अफ रोटेसन एट द सेन्टर, सिम्पल, यो L/√3, यो L/√3 अनि √3L। अप्सन ए म लेखिदिन्छु ल। अप्सन ए मा चाहिँ L/√3 है, अप्सन बी मा छ √3L, अप्सन सी मा छ L/2√3, अप्सन डी मा छ तपाईसँग R/√2। र अप्सन ABCD अब आफै सल्भ गरेर एकपल्ट दिमाग लगाउनु होला है। अब फर्स्ट अफ अल तपाईहरु बुझ्नु, हामीलाई फर्मुला के छ? I इक्वल्स टु के हो फर्मुला? थिन रड हैविङ एक्सिस अफ रोटेसन एज सेन्टर ml²/12। अघि भर्खरै पढेको हामीले डेरिभेसन नै गरेको ml²/12, ठीक छ। अनि यहाँ हेर्नु, मैले यहाँ के भने फर्मुला रेडियस अफ गायरेसन को फर्मुला के हुन्छ? I इक्वल्स टु mk²। त्यसो भए के को फर्मुला के हुन्छ? k इक्वल्स टु √I/m है। फर्मुला के हुन्छ? अंडर कति हुन्छ? I/m हुन्छ। त्यसो भए हाम्रो कति हुने भयो त? I/m हुँदाखेरि सो k इक्वल्स टु √I/m र यो I को भ्यालु चाहिँ थिन रडको एबोट सेन्टर कति हुन्छ? ml²/12। सो k इक्वल्स टु कति हुने भयो त? √ml²/12 इन्टु यो m जस्ताको तस्तै यो m क्यान्सल, सो k इक्वल्स टु कति आयो त? यो L² रुट क्यान्सल, सो L बाहिर आयो भने /√12, ठीक छ। L/√12, सो L/√12 त कतै छैन है। त √12 भनेको कति हो त? 12 भनेको 2 6 जा 12, 2 3 जा 6, 2√3 हो कि हैन? 2√3 भनेको के हुन्छ त? 12 हुन्छ है। भनेपछि के भनेको के लेख्न सक्छौं त? k इक्वल्स टु L/2√3 है। भनेपछि k इक्वल्स टु L/2√3 कहाँ छ? अप्सन सी है। अप्सन सी इज द करेक्ट आन्सर है। अप्सन सी इज द करेक्ट आन्सर, नोट इट डाउन। र यसलाई स्क्रिनशट गर्नु होला मज्जाले। बुझ्नु भयो भने इफ यु हैव अन्डरस्टुड है प्लिज स्क्रिनशट है। ल अब हामी कुरा गरौँ टर्कको। ल अघि तपाईले सबै कुरा एमसीक्यू अघि मैले गराइदिए, रेडियस अफ गायरेसनको बारेमा बुझाइदिए। ल टर्कको बारेमा यहाँ धेरै सिम्पल तरिकाले हामी बुझौँ। एउटा हामीसँग त्यो स्प्यानर हुन्छ नि, स्प्यानर भनेको नट खोल्ने क्या, ठीक छ। यो कुरा पनि बुझ्नु होला। स्प्यानर भनेर क्वेसनमा आइदिन्छ क्या, थ्योरेटिकल क्वेसनमा गिभ रिजन भनेर। स्प्यानर इज रोटेटेड हैविङ, मतलब फार डिस्टेन्स ग्याप, त्यो जहाँदेखि रोटेट गर्छ त्यहाँदेखि ग्याप राखेर हामी घुमाउँदाखेरि सजिलै खुल्छ, नजिक गर्दाखेरि अलिक गाह्रोको तरिकाले खुल्छ। यो सब भन्ने कुराले स्प्यानर, फेरि तपाईले स्प्यानर भनेकै बुझ्नु भएन भने त गाह्रो परिहाल्छ नि त हैन। त्यही भएर स्प्यानर भनेर भनिदिए है। ल स्प्यानर भनेको त्यो नट खोल्ने है, यो जुन फिगरमा तपाईँ हेर्न सक्नुहुन्छ। अब यहाँ हेर्नु ल, यो आर भनेको नि, आर भनेको सपोज हामीले जहाँ फोर्स एप्लाई गरिरहेछौँ, ठिक छ। आर भनेको फोर्स जहाँ एप्लाई गरिरहेको छौँ त्यसको डिस्टेन्स है बिट्विन जहाँ हामीले रोटेट गर्छौँ, जहाँ हामीले नट खोल्नु छ, जहाँको नट हामीलाई खोल्नु छ है। र यहाँ हेर्नु, टर्कलाई हामीले बुझ्दाखेरि यो के हो भने इट इज एनालोगस टु, हामीले के भन्यो भने एनालोगस टु फोर्स है। एनालोगस टु के अरे? एनालोगस टु फोर्स इन लिनियर मोसन है। लिनियर मोसनमा चाहिँ फोर्ससँगको एनालोगस
क्वान्टिटी भनेको टर्क हो, ठिक छ। अब यहाँ हेर्नु ल, अनि त्यसपछि हामीले कुरा बुझ्दाखेरि ठ्याक्कै फेरि फोर्स चाहिँ होइन है, ठ्याक्कै के होइन, फोर्स होइन। दिस इज टर्क इज के भन्नुहोस् त, टर्क इज द मोमेन्ट अफ फोर्स है, मोमेन्ट अफ फोर्स। फेरि कुरा आयो यहाँ मोमेन्ट भनेको, मोमेन्ट भनेको के हो, टर्निङ इफेक्ट है, मोमेन्ट भनेको के अरे, टर्निङ इफेक्ट। सो यसलाई हामीले पुरै सेन्टेन्समा भन्दा टर्निङ इफेक्ट अफ फोर्स इज कल्ड टर्क है, किनभने हामीले यहाँ के गरिरहेछौँ, टर्न गरिरहेछौँ नि, फोर्स एप्लाई गरेर के गरिरहेछौँ त, टर्न गरिरहेछौँ। यही टर्निङ इफेक्टलाई हामी के भनेको त, टर्क भनेको है, ठिक छ। टर्निङ इफेक्टलाई टर्क भनेको, टी फर टर्निङ इफेक्टलाई टर्क भनेको है, ठिक छ। अब यहाँ हेर्नु, जस्तै हामीले टर्कको एक्सप्रेसन के आउँछ, टर्क टाउ, यसको सिम्बल के हुन्छ, टीएयू, टाउ भन्छ क्या यसलाई, टाउ भनेर सिम्बल। टीलाई अलिकति उल्टो जे क्या, उल्टो जेले हामी रिप्रेजेन्ट गर्छौँ। जे भनेको यो भयो, यो यसको उल्टो जे भनेको टाउ भयो, ठिक छ, उल्टो जेले हामीले रिप्रेजेन्ट गर्छौँ। अब यहाँ टाउ इक्वल्स टु के हुन्छ भने नि, टाउ इक्वल्स टु के हुन्छ भने, यो भेक्टर क्वान्टिटी भएको कारणले फोर्स इन्टु क्रस प्रोडक्ट हुन्छ, फोर्स इन्टु आर, आर भनेको यो लेन्थ अथवा डिस्टेन्स बिट्विन द फोर्स एप्लाइड एन्ड द पोइन्ट, फोर्स जहाँ एप्लाई गरिरहेछौँ र जहाँको हामीलाई खोल्नु छ त्यसको क्रस प्रोडक्ट हो भने टाउ इक्वल्स टु कति आउने भयो एक्सप्रेसन, एफआर साइन थीटा है, के आउने भयो त, एफआर साइन थीटा। टर्क भनेको के भयो त, एफआर साइन थीटा भयो, ठिक छ। भनेपछि हामीले के बुझ्नुपर्छ त, हामीले टेन्जेन्शियल कम्पोनेन्ट अफ फोर्सले गर्दाखेरि चाहिँ के हुन्छ त, टेन्जेन्शियल कम्पोनेन्ट अफ फोर्सले गर्दाखेरि रोटेसन कज हुन सक्छ। भनेपछि नोट भनेर के लेख्नु होला, नोट भनेर के लेख्न सक्नुहुन्छ त, द टेन्जेन्शियल कम्पोनेन्ट, द टेन्जेन्शियल कम्पोनेन्ट अफ फोर्स है, द टेन्जेन्शियल कम्पोनेन्ट अफ फोर्स गिव्स टर्क है, द टेन्जेन्शियल कम्पोनेन्ट अफ फोर्स गिव्स के अरे, टर्क। टर्क दिने कसले, टेन्जेन्शियल कम्पोनेन्ट अफ फोर्स है। यति कुरा बुझ्नुभयो भने तपाईँले टर्कको बारेमा बुझिहाल्नुहुन्छ। केही गाह्रो छ त, नथिङ गाह्रो एबाउट टर्क है, धेरै गाह्रो केही पनि छैन। स्क्रिनसट गर्नु होला, मैले स्पेस ठाउँ दिएँ ल, स्क्रिनसट भयो होला। ल लेट्स मुभ टु द नेक्स्ट वान। के छ नेक्स्टमा, एङ्गुलर मोमेन्टम अफ बडी, भेरी सिम्पल। यहाँ हेर्नु ल, एङ्गुलर मोमेन्टम अफ बडी है, भेरी सिम्पल है, गाह्रो छैन, गाह्रो केही पनि छैन। एङ्गुलर मोमेन्टम अफ बडी, बडीको एङ्गुलर मोमेन्टम, जस्तै हामीले लिनियर मोमेन्टम पढेको छौँ नि, यो त्यसै गरी हाम्रो के हो त, मोमेन्ट अफ के हो, मोमेन्ट अफ लिनियर मोमेन्टम है, मोमेन्ट अफ लिनियर मोमेन्टम इज कल्ड के भन्नुहोस् त, इज कल्ड एङ्गुलर मोमेन्टम, ठिक छ। भनेपछि जस्तै हामीले टर्कलाई हामीले कसरी डिफाइन गर्यौँ त, टर्कलाई हामीले कसरी डिफाइन गर्यौँ, टर्निङ इफेक्ट अफ फोर्सलाई हामीले के भन्यौँ त, एङ्गुलर टर्क भन्यौँ। त्यसै गरी टर्निङ इफेक्ट अफ लिनियर मोमेन्टमलाई नै के भन्यो त, एङ्गुलर मोमेन्टम भन्यो। कुनै पनि बडी होइन एङ्गुलर बाटोमा घुम्दा, रोटेसनल बाटोमा घुम्दाखेरि त्यसको टर्निङ इफेक्ट जुन एप्लाई हुन्छ त्यसैलाई हामीले एङ्गुलर मोमेन्टम भनेको हो, र यसलाई हामीले एलले रिप्रेजेन्ट गर्छौँ, क्यापिटल एलले है। यसलाई हामीले के रिप्रेजेन्ट गर्छौँ, क्यापिटल एलले रिप्रेजेन्ट गर्छौँ एङ्गुलर मोमेन्टमलाई, ठिक छ। दिस इज मोमेन्ट अफ लिनियर मोमेन्टम, बुझ्नुभयो। अब हामीले यसलाई के भन्न सक्छौँ, दिस इज, इट इज पोसेस्ड बाई रोटेटिङ बडी, ठिक छ। यो कुनै पनि रोटेटिङ बडीले मात्र एङ्गुलर मोमेन्टम कज गर्न सक्छ है, एङ्गुलर मोमेन्टम इज कज्ड बाई रोटेटिङ बडी, ठिक छ। हामीले यसरी भन्न सक्छौँ। अब यहाँ हेर्नु ल, जस्तै कि हामीलाई पी इक्वल्स टु एमभी आउँथ्यो नि, एमभी। अब एम चाहिँ एनालोगस हुन्छ आईसँग, मोमेन्ट अफ इनर्सिया, भी चाहिँ ओमेगासँग, अनि पी चाहिँ एलसँग। लिनियर मोमेन्टम, एङ्गुलर मोमेन्टम, मास, मोमेन्ट अफ इनर्सिया, लिनियर भेलोसिटी, एङ्गुलर भेलोसिटी, सबैलाई एनालोगस गर्दाखेरि हामीलाई यहाँ फर्मुला के आउने भयो त, एल इक्वल्स टु आई ओमेगा, ठिक छ। एल इक्वल्स टु के आउने भयो त, एल ओमेगा, ठिक छ। अल्सो हाम्रो एल इक्वल्स टु फर्मुला के छ, एल इक्वल्स टु एमभीआर, एमभीआर। अब तपाईँलाई लाग्दै होला एमभीआर, ठिक छ, कहाँबाट आयो, कसरी आयो भन्ने कुरा हैन। त एमभीआर भनेको कसरी छ भने जस्तै तपाईँले बुझ्न सक्नुहुन्छ, जस्तै ओमेगा भनेको के हो त, ओमेगा इक्वल्स टु भीआर पनि हो नि त, सर्कुलर मोसनमा हामीले पढेको कुरा हो यो है, भी इन्टु आर कन्भर्जन गर्दा। सो एल इक्वल्स टु के आउन पुग्छ हामीलाई, आई इन्टु भीआर, ठिक छ। के हुन्छ, आई इन्टु भीआर, ठिक छ, आई इन्टु भीआर।
अब यहाँ हेर्नु ल, हामीले आईलाई केसँग एनालोगस गर्न सक्छौं, माससँग, ठीक छ। अब यहाँ v भनेको लिनियर भइहाल्यो, लिनियर भेलोसिटी भइहाल्यो, लिनियरमा कन्भर्ट गरिम। r भनेको त खेर डिस्टेन्स हो, केही पनि फरक परेन, ठीक छ। भने यसलाई लिनियरमा कन्भर्ट गरिम भने i लाई लिनियरमा कन्भर्ट गर्दाखेरि के हुन्छ, m हुन्छ मास। किनभने मैले के भने, यदि m को एनालोगस i हुन्छ भने i को एनालोगस के हुन्छ, m पनि हुन्छ, ठीक छ, लिनियरमा। त l इक्वल्स टु के भयो, m इन्टु vr, जस्तै vr। l इक्वल्स टु के आयो त फर्मुला, mvr है। यो पनि फर्मुला नोट गर्नु होला, इम्पोर्टेन्ट छ है त। ल यति भयो होला यो एंगुलर मोमेन्टमको बारेमा हामीले सरलक्क सबै कुराहरू बुझिसक्यौं है। अब हामी अगाडि बढौं एंगुलर मोमेन्टमको है, के त एंगुलर मोमेन्टमको रिलेसन, ठीक छ, कोसँग, टर्कसँग। केसँग अरे, टर्क र एंगुलर मोमेन्टमको रिलेसन के छ त है, टर्क र एंगुलर मोमेन्टमको रिलेसन के छ। एंगुलर मोमेन्टम भनेको l भइहाल्यो, टर्क भनेको टाउ भइहाल्यो, ठीक छ। टर्क भनेको के अरे, टाउ भइहाल्यो। सबैभन्दा पहिले तपाई एंगुलर मोमेन्टम l लाई हामीले लिनियर मोमेन्टमसँग एनालोगस गर्छौं लिनियर मोसनमा, टाउलाई, टर्कलाई हामीले फोर्ससँग लिनियर मोसनमा एनालोगस गर्छौं। र f र p को रिलेसन के छ तपाईले निकाल्न सकिहाल्नु भने l र टाउको अटोमेटिकली निस्किन्छ है। धेरै सिम्पल छ नि, l र टाउको अटोमेटिकली निस्किन्छ। जस्तै यहाँ हेर्नु, फोर्स भनेको मास इन्टु एक्सेलरेसन हो, मास इन्टु एक्सेलरेसन, एकदम सही है। अब यहाँ हेर्नु ल, अब यहाँ हेर्नु, जस्तै हामीलाई ल यो भन्दा पनि हामीले लिनियर मोमेन्टम भनेको के भन्न सक्छौं, लिनियर मोमेन्टम भनेको रेट यहाँ फोर्स भनेको हामीले फर्मुला हुन्छ रेट अफ चेन्ज अफ d by dt अफ मोमेन्टम। रेट अफ चेन्ज अफ मोमेन्टम इज कल्ड फोर्स भन्छौं हामीले। मैले अघि तपाईलाई के भने, इफेक्ट अफ फोर्स इज कल्ड मोमेन्टम भने नि, द रेट अफ चेन्ज अफ मोमेन्टम इज कल्ड फोर्स, dp by dt, ठीक छ। dp by के भयो त, dt। अब यहाँ तपाईले रिलेसन निकाल्नुस् ल। यहाँ टाउ इक्वल्स टु कति लेख्न सक्छौं, टाउ इक्वल्स टु d by dt अफ l भन्न सक्छौं है। d by dt अफ के भन्न सक्छौं त, l भन्न सक्छौं है, d by dt अफ l। अब यहाँ हेर्नु ल, जस्तै हामीलाई फोर्स भनेको मास इन्टु एक्सेलरेसन हुन्छ हो, त्यसैगरी टाउ इक्वल्स टु के हुन्छ, i इन्टु अल्फा, ठीक छ। टाउ इक्वल्स टु के लेख्न सक्छौं हामीले, टाउ इक्वल्स टु i इन्टु अल्फा लेख्न सक्छौं मज्जाले, ठीक छ। अब यहाँ हेर्नु ल, जस्तै हामीलाई l इक्वल्स टु के पनि छ, फर्मुला भर्खरै लेखेको, l इक्वल्स टु mvr छ, ठीक छ। l इक्वल्स टु के छ त, mvr छ, हो कि हैन, l इक्वल्स टु mvr है। अब यहाँ हेर्नु ल, जस्तै हामीले यार स्मल बडीको लागि m1 v1 र r1, ठीक छ, m1 v1 r1, यहाँ टोटल एंगुलर मोमेन्टम भनेको के हुन्छ, l1 प्लस l2 प्लस l3 प्लस डट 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 प्लस ln हो, यति हुन्छ। अब यहाँ हेर्नु, l इक्वल्स टु कति हुने भयो, m1 v1, यो mvr भनेको फेरि के हो, यहाँ हेर्नुस् त, यो vr भनेको मैले अघि भर्खरै भनेको थिएँ ओमेगा भनेको v इन्टु r हो हैन। भनेपछि के लेख्न मिल्यो, l इक्वल्स टु m ओमेगा। अब फेरि यहाँ हेर्नु ल, हामीले ओमेगा लेखिदिएपछि m लेख्ने हो त हैन नि, एंगुलर भेलोसिटी आएपछि त हामीलाई मास रहँदैन नि, त्यहाँ आइहाल्छ हामीलाई के आइहाल्छ त, मोमेन्ट अफ इनर्शिया आइहाल्छ। बुझ्नु भयो कि बुझ्नु भएन, के आइहाल्छ, मोमेन्ट अफ इनर्शिया। किनभने हामीलाई लिनियरमा हुँदाखेरि पो लिनियर युज गर्ने नि त, एंगुलरमा हुँदाखेरि हामीले एंगुलर टर्म के युज गर्ने, मासको ठाउँमा एनालोगस टु मोमेन्ट अफ इनर्शिया। सो l इक्वल्स टु के आउँछ त, i ओमेगा आउँछ, ठीक छ, i ओमेगा आउँछ। l इक्वल्स टु के अरे, i ओमेगा। सिम्पली भन्दाखेरि यसलाई हामीले इलाबोरेट गर्दा पनि भयो, नगर्दा पनि भयो, सिम्पली मैले रिलेसन भनिदिए है। के भयो त, l इक्वल्स टु हामीलाई के आयो, l इक्वल्स टु i ओमेगा आयो, ठीक छ। l इक्वल्स टु के भयो त, i ओमेगा। यो इम्पोर्टेन्ट पोइन्ट हो ल, यसलाई टिपेर राख्नु होला। l इक्वल्स टु के अरे, i ओमेगा। अब कुरा आउँछ तपाईलाई लिनियर मोमेन्ट एंगुलर मोमेन्टम र टर्कको हैन, यही भइहाल्यो त, यहाँ हामीले युज गरिसक्यौं है। हामीले यहाँ एक्सप्रेसन निकालिसकेका छौं है। यो एक्सप्रेसन के हो त, यो के हो त, दिस इज द रिलेसन बिट्विन के अरे, दिस इज द रिलेसन बिट्विन टर्क
टर्क एन्ड एंगुलर मोमेंटम एल है, एंगुलर मोमेंटम है, मोमेंट फेरि मोमेन्टसम्म लेखेर छोड्नु हैन है, मोमेंटम एल है। हामीले यसमा के भन्न सक्छौं, रेट अफ चेन्ज अफ एंगुलर मोमेंटम है, रेट अफ चेन्ज अफ के अरे एंगुलर, रेट अफ चेन्ज अफ एंगुलर मोमेंटम है इज कल्ड के भन्नुस् त, इज कल्ड टर्क। ठीक छ, इज कल्ड टर्क भनेर हामीले यसरी डिफाइन गर्न सक्छौं मज्जाले। रेट अफ चेन्ज अफ एंगुलर मोमेंटम इज कल्ड टर्क। टर्कलाई यसरी पनि डिफाइन गर्न सक्यौं र यसमै के आयो त हामीलाई रिलेसन आयो, के को बीच रिलेसन आयो त, एंगुलर मोमेंटम अनि टर्क को बीच रिलेसन आयो। भेरी इजी है, धेरै सजिलो तरिकाले हामीले यसलाई इलाबोरेट गर्यौं है। अब लेट्स मूव फरवर्ड, अगाडि बढौं। ओहो, अब आयो कुरा के को, एंगुलर मोमेंटम को कन्जर्भेसन को है। अब कन्जर्भेसन अफ एंगुलर मोमेंटम को कुरा आयो। तपाईहरुले क्लास 11 मा हैन मेकानिक्स मा पढ्नु नै भएको छ। मेकानिक्स मा के पढ्नु हो छ, कन्जर्भेसन अफ प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेंटम हो, प्रिन्सिपल अफ कन्जर्भेसन अफ के अरे लिनियर मोमेंटम, जसमा तपाईले के पढ्नु भयो, p इक्वल्स टु m1 v1 को स्क्वायर प्लस m2 v2 को स्क्वायर प्लस m3 v3 को स्क्वायर प्लस डट प्लस पढ्यौं नि हामीले। ठीक छ, अनि इक्वल्स टु के पढ्यौं त, इनिशियल मोमेंटम इक्वल्स टु फाइनल मोमेंटम हैन, m1 u1 को स्क्वायर प्लस m2 u2 को स्क्वायर प्लस डट डट यसै हामीले पढ्यौं हैन। इनिशियल मोमेंटम रिमेन्स कन्जर्भ आफ्टर है, मतलब फाइनल मोमेंटम सँग इनिशियल मोमेंटम के रहन्छ, कन्जर्भ रहन्छ अन्टिल एन्ड अनलेस एक्सटर्नल फोर्स एप्लाई गरिदैन। ठीक छ, दैट वाज द प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेंटम। ठीक छ, अब यहाँ हेर्नु ल, मैले के भने, इन एब्सेन्स अफ, सुन्नुस् ल, इन एब्सेन्स अफ एक्सटर्नल फोर्स, ठीक छ, इन एब्सेन्स अफ एक्सटर्नल फोर्स है, इनिशियल मोमेंटम, इनिशियल यहाँ फोर्स आउने बित्तिकै लिनियर मोमेंटम आउँछ। इनिशियल लिनियर मोमेंटम, ठीक छ, इज इक्वल टू फाइनल लिनियर मोमेंटम हो आफ्टर कोलिजन, फाइनल लिनियर मोमेंटम आफ्टर कोलिजन भइसकेपछि र कोलिजन हुनुभन्दा अघि दुईटै कन्जर्भ रहन्छ भन्न खोजेको। ठीक छ, p1 इक्वल्स टु p2, p इनिशियल इक्वल्स टु p फाइनल हो कि हैन, यो भइहाल्यो कन्जर्भेसन अफ लिनियर मोमेंटम। अब एंगुलर मा के आउँछ, फोर्स को ठाउँमा के युज गर्ने, टर्क युज गर्ने, फोर्स को ठाउँमा के अरे टर्क है, भने टर्क आएपछि यहाँ लिनियर को ठाउँमा अटोमेटिकली के आइहाल्छ, एंगुलर आइहाल्छ, केही गाह्रो नै छैन। सो सिम्पल, इन एब्सेन्स अफ, यहाँ हेर्नुस् त, इन एब्सेन्स अफ एक्सटर्नल टर्क, ठीक छ, इन एब्सेन्स अफ एक्सटर्नल टर्क द initial angular momentum है of a rotating body, initial angular momentum of a rotating body is equal to the final angular momentum है of same body। ठीक छ, of same body, this is called as law of principle of conservation of angular momentum है, जसमा हामीले इनिशियल मोमेंटम एंगुलर मोमेंटम लाई फाइनल एंगुलर मोमेंटम सँग इक्वेट गर्ने है। एल इक्वल्स टु, मैले तपाईलाई के पढाए, एल इक्वल्स टु आई ओमेगा भने है, फर्मुला के भने एमबीआर। ठीक छ, अनि भीआर भनेको के हो त, ओमेगा भनेको फर्मुला के हो त, ओमेगा इक्वल्स टु भी इन्टु आर हैन। त यसको ठाउँमा के लेख्नु भयो त, लेख्न पायौं हामीले, भीआर लेख्न पायौं अनि एम को ठाउँमा आई लेख्न पायौं। ठीक छ, एंगुलरमा सो के भयो त, आई ओमेगा, आई1 ओमेगा 1 इक्वल्स टु के भयो त, आई2 ओमेगा 2 भयो, आई1 ओमेगा 1 इक्वल्स टु आई2 ओमेगा 2, और हामीले के लेख्न पाउँछौं, आई1 बाइ आई2 इक्वल्स टु ओमेगा 1, आई2 इक्वल्स टु ओमेगा 2 बाइ ओमेगा 1। ठीक छ, के भयो फर्मुला, आई1 बाइ आई2 इक्वल्स टु ओमेगा 2 बाइ ओमेगा 1। अब यहाँबाट हामीले के हेर्न सक्छौं, आई र ओमेगा के भयो त एकअर्कासँग, आई इज इन्भर्सली प्रोपोर्शनल टु ओमेगा। ठीक छ, आई इज के अरे इन्भर्सली प्रोपोर्शनल टु के आयो त, ओमेगा आयो।
भनेपछि हामीले के बुझ्यौं यहाँबाट हामीले कन्जर्भेसन अफ एंगुलर मोमेन्टमबाट के बुझ्यौं त हामीलाई यो जुन मोमेन्ट अफ इनर्शिया छ यो चाहिँ इन्भर्सली प्रोपोर्शनल केसँग हुन्छ दिस बिकम्स इन्भर्सली प्रोपोर्शनल टु मोमेन्ट अफ इनर्शिया बिकम्स इन्भर्सली प्रोपोर्शनल टु द एंगुलर भेलोसिटी अफ दैट रोटेटिङ बडी है अरु केही समस्या छ हेर्नु त यसमा केही पनि समस्या छैन है छल्लङ्गै बुझिन्छ हैन सबै कुराहरु हामीले सबै थ्योरीहरु पढेको है थ्योरीहरु पढेको यो भन्दा अर्को भिडियोमा हामीले ओल्ड इज गोल्ड को सबै सल्युसनहरु पनि गर्ने च्याप्टरको है च्याप्टर वाइज ल एउटा क्वेशन आयो तपाईहरुलाई है बुझ्नु पर्ने ठ्याक्कै यो क्वेशन्सहरु त वैसे हामीले त्यसमा गर्ने हो ओल्ड इज गोल्ड क्वेशन सल्भ गर्दाखेरि हामीले गर्ने हो त्यही पनि तपाईलाई यसो चस्से अलिकति क्वेशन छुवाइदिम न भनेर है एउटा क्वेशन दिएको छ अ ब्यालेट डान्सर स्ट्रेचेस हर आर्म्स टु रिड्युस द हर मोसन व्हाई है अब एउटा ब्यालेट डान्सरले आफ्नो आर्म्सलाई यस्तो यहाँ हेर्नुस् ल जस्तै एउटा ब्यालेट डान्सर छ है सपोज आई एम अ ब्यालेट डान्सर बेसिकली इट इज अ गर्ल हैन जस्ट आई एम शोइङ यु डेमोन्स्ट्रेसन है सपोज म ब्यालेट डान्सर हो ठीक छ म यसरी नाच्दै छु यसरी के गर्दैछु नाच्दै छु यसरी सब ब्यालेट डान्सर त यसरी नाच्छ हैन सो आई एम नट डान्सर बेसिकली हैन सो आई गट कन्फ्युज ल म यसरी ब्यालेट डान्सर हो दुईटै हातलाई मैले के गरे फोल्ड गरे ठीक छ म यसरी डान्स गर्दैछु हेर्नु यसरी रोटेट गर्दैछु यो के भयो मेरो रोटेसन यो के भयो मेरो रोटेसन है दिस इज माई रोटेसन चक्करै आयो दिस इज माई रोटेसन है दिस इज माई रोटेसन अब म यस्तो स्पिडमा घुम्दैछु यहाँ हेर्नु ल सर यस्तो स्पिडमा घुम्दैछु पुरै स्पिडमा घुमे अब मलाई रुक्नु छ भने म के गर्छु आफ्नो हात स्ट्रेच गर्छु अब हात स्ट्रेच गर्दाखेरि के भयो त मेरो मोसन बल्ल स्लो भयो अब स्लो हुँदै गयो यहाँ हेर्नु ल अब मेरो मोसन के भयो स्लो हुँदै गयो मैले हात स्ट्रेच गरेपछि बल्ल मेरो के भयो मोसन स्लो हुँदै गयो फाइनली म के भए रेस्टमा यसरी आए हेर्नु त मेरो दिमाग घुम्न थाल्यो तपाईहरुलाई पढाउने चक्करमा मलाई के गर्नुपर्छ यहाँ हेर्नु ल भनेपछि के बुझ्यो यहाँबाट है के बुझ्यो त हामीले एउटा ब्यालेट डान्सरले रुक्ने बेलामा उसको मोसन रिड्युस गर्नलाई उले के गर्नुपर्छ आर्म्सलाई एक्सटेन्ड गर्नुपर्छ स्ट्रेच गर्नुपर्छ है त अब यसको अर्थात के बुझ्यौं हामीले यसको अर्थात के बुझ्यौं भने नि अब यहाँ हेर्नु है कसरी हुन्छ त यसको रिजन हेर्नु ल यसको रिजन जस्तै हामीले के पढ्यौं L equals to I omega पढ्यौं ठीक छ L equals to I omega अनि from law of conservation of angular momentum we know I1 equals to I1 omega 1 equals to I2 omega 2 है I is in I1 by I2 is equal to omega 2 by omega 1 भर्खरै पढाएको कुरा हो I is inversely proportional to omega है ओमेगा हियर इज द एंगुलर भेलोसिटी ठीक छ हामीलाई मोसन रिड्युस गर्नु छ भने एंगुलर भेलोसिटीलाई रिड्युस गर्नु पर्यो ठीक छ एंगुलर भेलोसिटीलाई रिड्युस गर्नलाई मोमेन्ट अफ इनर्शियालाई इन्क्रिज गर्नु पर्यो त मोमेन्ट अफ इनर्शिया इन्क्रिज कसरी हुन्छ आई बढेपछि आर बढेपछि जस्तै यहाँ हेर्नु ल मेरो हात के छ मेरो हातदेखिको हात मेरो एक्सिस अफ रोटेसन यो हो सेन्टर मेरो के हो त एक्सिस अफ रोटेसन मैले हातलाई फोल्ड गरेपछि मेरो डिस्टेन्स हेर्नु कति डिस्टेन्स छ यति मात्र डिस्टेन्स छ मैले हातलाई स्ट्रेच गरेपछि यहाँ हेर्नु अब मेरो हात त्यहाँदेखि यहाँको डिस्टेन्स नाप्नु आर बढेको बढेन यहाँ हेर्नु यो भनेको आर इन्क्रिज भयो भने आई इक्वल्स टु एमआर स्क्वायर हो फर्मुला आई इक्वल्स टु के अरे एमआर स्क्वायर आर बढ्यो भने आई पनि बढ्छ ठीक छ आर बढ्यो भने आई पनि बढ्छ भयो अब आई बढ्यो भने के हुन्छ इन्भर्सली प्रोपोर्शनल टु ओमेगा सो ओमेगा के हुन्छ घट्छ ओमेगा घट्यो भने के हुन्छ एंगुलर मोसन एंगुलर भेलोसिटी है एंगुलर भेलोसिटी घट्यो भने के हुन्छ बल्ल एंगुलर भेलोसिटी घट्यो भने बल्ल हामीलाई के हुन्छ त एंगुलर भेलोसिटी घट्यो भने एंगुलर भेलोसिटी घट्नुको अर्थात के हो त मोसन इज रिड्युस्ड है मोसन इज के अरे मोसन इज रिड्युस्ड हामीले यसरी एक्सप्लेन गर्न सक्छौं है यसरी के भयो त मोसन इज reduced by increasing r axis and distance from axis of rotation देखिको डिस्टेन्स मैले इन्क्रिज गरे हातलाई स्ट्रेच गरेर अनि बल्ल के भयो त आई बढ्यो आई पनि बढ्यो आई बढ्यो भने ओमेगा घट्यो ओमेगा कसरी घट्यो फ्रम ल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम है यस्ता एक्जाम्पल्सहरु हामीले कति न कति गर्नुपर्छ ओल्ड इज गोल्ड को सोलुसन गर्दाखेरि है यसलाई तपाई स्क्रिनशट गर्नु होला ल्याङ्ग्वेजमा मिलाएर हामीले क्वेशन बैंक सल्भ गर्दाखेरि हामी गर्नुपर्छ है मजाले ल अगाडि बढौं है
ओके लेडीज एंड जेंटलमैन, सो दिल थाम के बैठिए, वी हैव काइनेटिक एनर्जी अफ अ रोलिङ बडी है। अब रोलिङ बडीको लागि है काइनेटिक एनर्जी निकाल्ने। अब यहाँ रोलिङ बडी जुन छ नि, यो चाहिँ तपाईले अलिकति आश्चर्यपूर्ण कुरा छ है। रोलिङ बडी चाहिँ कस्तो टाइपको मोसनमा हुन्छ बेसिकली है। बेसिकली यो रोलिङ बडी चाहिँ कस्तो टाइपको मोसनमा हुन्छ यहाँ हेर्नु ल, हामीले अलिकति बुझ्नु ल। जस्तै हामीलाई सर्कुलर यो एउटा रोलिङ बडी छ, सर्कुलर बडी है, जसमा रेडियस आर दिएकै छ हामीलाई। रेडियस कति छ? आर छ है रोलिङ बडीको, एउटा लिनियर बाटोमा। ठीक छ, एउटा के छ? लिनियर बाटोमा। अनि यसो जाँदाखेरि लिनियर भेलोसिटी v ले जान्छ। ठीक छ, यसो जाँदाखेरि लिनियर भेलोसिटी v ले जान्छ। अनि यो आफूमा पनि त यसरी यसरी रोटेट भइरहेको छ नि त हैन र, यसरी यसरी रोटेट हुँदै जाँदैछ है, यसरी यसरी रोटेट हुँदै जाँदैछ। त यो अब यसलाई हामी के भन्ने? रोटेशनल मोसन भन्ने कि लिनियर मोसन भन्ने? दिस इज बोथ टाइप अफ मोसन। यहाँ एंगुलर भेलोसिटी ओमेगा छ, यहाँ v भेलोसिटी स्ट्रेट पाथमा छ, ट्रान्सलेटरी मोसन। ठीक छ, सो यो रोलिङ भनेको खासमा हामीले के भन्न पायौं त्यसो भए? रोलिङ मोसन इज इक्वल टु, रोलिङ इक्वल्स टु के भयो त? रोटेशनल प्लस रोटेशनल, इट इज द सम अफ रोटेशनल प्लस लिनियर। लिनियर अथवा ट्रान्सलेटरी एउटै कुरा हो। सम अफ रोटेशनल प्लस लिनियरलाई नै हामीले कसरी एक्सप्लेन गर्न सक्यौं? रोलिङ भनेर एक्सप्लेन गर्न सक्यौं। अब यहाँ हेर्नु ल, रोलिङ बडीको लिनियर बडीको लागि काइनेटिक एनर्जी कति हुन्छ? काइनेटिक एनर्जी अफ लिनियर बडी कति हुन्छ? काइनेटिक एनर्जी अफ लिनियर बडी 1/2 मास इन्टु v स्क्वायर। भेरी इजी। ठीक छ, एक नंबर। दुई नंबर, काइनेटिक एनर्जी अफ रोटेशनल मोसनमा भएको रोटेटिङ बडी, रोटेटिङ बडी। ठीक छ, इक्वल्स टु m को ठाउँमा के युज गर्ने? रोटेशनल मोसनमा i युज गर्ने, v को ठाउँमा के युज गर्ने? ओमेगा युज गर्ने। फर्मुला के हुन्छ? 1/2 i ओमेगा स्क्वायर। हेर्नु कति सजिलो है, हाफ mv स्क्वायर हाफ i ओमेगा स्क्वायर। ठीक छ, अब यसको सम भनेको काइनेटिक एनर्जी अफ रोलिङ बडी भनेको कति हुन्छ त्यसो भए? रोलिङ बडी इक्वल्स टु काइनेटिक एनर्जी अफ के हुन्छ? रोटेटिङ बडी प्लस काइनेटिक एनर्जी अफ ट्रान्सलेटरी अथवा लिनियर बडी। भइहाल्यो, सिम्पल। भनेपछि कति आउँछ? काइनेटिक एनर्जी अफ रोलिङ बडी इक्वल्स टु कति आउने भयो त? रोलिङ र रोटेटिङमा फरक छ है। 1/2 mv स्क्वायर, रोटेटिङ हो नि, रोटेटिङ i ओमेगा स्क्वायर प्लस 1/2 mv स्क्वायर। ठीक छ, यसलाई अलि अझै हामीले इलाबोरेट गर्न सक्छौं। यहाँ हेर्नु ल, 1/2 i ओमेगा स्क्वायर को ठाउँमा हामीले के लेख्न सक्छौं? ओमेगा भनेको के हो त? vr हो नि, रिलेसन बिट्विन एंगुलर भेलोसिटी एन्ड लिनियर भेलोसिटी। भनेको कति आउँछ? v स्क्वायर r स्क्वायर प्लस 1/2 mv स्क्वायर। आइगयो हैन? अझै हामीले इलाबोरेट गरेर लेख्दाखेरि ठीक छ, कति आयो त? 1/2 कति आयो त? 1/2 mv स्क्वायर। ठीक छ, यसलाई हामीले कसरी गरौँ त? ke अफ रोलिङ बडी। ठीक छ, यो के भयो त हामीलाई? ke अफ रोलिङ बडी है। अब यहाँ हेर्नु ल, हामीले अझै पनि यसलाई हामीले कसरी इलाबोरेट गर्न सक्छौं फुल? भन्नुस् त, ठ्याक्कै हामीले यसलाई यो जस्तै हामीलाई i छ नि, i लाई हामीले के लेख्न सक्छौं त? रेडियस अफ गाइरेसन को टर्ममा i इक्वल्स टु के हुन्छ? i इक्वल्स टु mk स्क्वायर। ठीक छ, किनभने यो सर्कुलर बडी हो, यसको सर्टेन एउटा सेन्टर अफ मास छ हैन। भनेपछि हामीले के लेख्न सक्छौं? काइनेटिक एनर्जी अफ रोलिङ बडी इक्वल्स टु 1/2 mk स्क्वायर v स्क्वायर r स्क्वायर प्लस 1/2 mv स्क्वायर। फर्मुलाहरु न्यूमेरिकलमा काम लाग्न सक्छ कि, त्यही भएर मैले तपाईहरुलाई डिराइभ गरिदिए। 1/2 अब यहाँ यो के हो है? के भनेको रेडियस अफ गाइरेसन। तपाईलाई म भन्दा बढी थाहा छ के भनेको के अरे? mk स्क्वायर अनि यो v स्क्वायर r स्क्वायर छदैछ। यसमा कमन के आउँछ? mv स्क्वायर। 1/2 mv स्क्वायर कमन आयो भने mv स्क्वायर कमन आयो भने mv स्क्वायर कमन आयो भने r स्क्वायर, यसमा के कमन आउँछ?
ओके एमबी स्क्वायर यो भी स्क्वायर आर स्क्वायरलाई ओमेगा नै छोडिदिउँ न, त्यसो भए आउँछ होला नि। यो भी स्क्वायर आर स्क्वायरलाई मैले ओमेगा स्क्वायर नै छोडिदिएँ ल सपोज, ठिक छ। कमन के आउँछ 1/2 एम, ठिक छ। 1/2 के अरे 1/2 एम भी स्क्वायर ओमेगा स्क्वायर, यसलाई अलिकति हामीले यहाँदेखि गरौँ ल, अलिकति फेरि म अलिकति तपाईहरुलाई न्युमेरिकलमा ठ्याक्कै आउने गरेको फर्मुला देखाइदिन्छु ल। 1/2 आई, ठिक छ, इक्वल्स टु यहाँ हेर्नु ल, इक्वल्स टु 1/2 आई ओमेगा स्क्वायर, ठिक छ। ओमेगालाई ओमेगा नै छोडिदिउँ ल, यसलाई ओमेगालाई हामी ओमेगा नै छोडिदिउँ। न्युमेरिकली तपाईहरुलाई फर्मुला आउने गरी सिकाइदिन्छु है। 1/2 आई ओमेगा स्क्वायर प्लस 1/2 एमभी स्क्वायर। यहाँ भी जुन छ नि, यहाँ जुन हामीसँग भी छ, भी भनेको चाहिँ ओमेगा आर हो, सरी है यहाँ त्यही भएर मिस्टेक भयो हाम्रो सबै, यहाँ हाम्रो मिस्टेक हुने कारणले त्यही भयो है। भी भनेको के हुन्छ ओमेगा आर हुन्छ है, अलिकति करेक्सन गर्नु है। यत्रो लामो च्याप्टर एकैचोटि पढाउँदा पढाउँदा हाम्रो दिमाग पनि गोल हुन सक्छ नि त। अघि म झन् घुमेँ नि, घुम्दा घुम्दा मेरो दिमाग रोटेट भइहाल्यो अघि, त्यही भएर है। सो डोन्ट माइन्ड है। रोलिङ, यहाँ रोलिङ छ है, काइनेटिक एनर्जी अफ रोलिङ, यहाँ पनि काइनेटिक एनर्जी अफ रोलिङ, यहाँ पनि काइनेटिक एनर्जी अफ रोलिङ कति हुन्छ त्यसो भए 1/2 आई ओमेगा स्क्वायर, त्यही भएर अघि मिस्टेक भयो, यहाँ ओमेगाको ठाउँमा भिआर लेखिदिएछु, प्लस 1/2 एम भी भनेको कति हुन्छ ओमेगा आर भनेपछि ओमेगा स्क्वायर आर स्क्वायर, त्यही भएर के भएको हुँदै थियो मलाई पनि हैन। अब यहाँ हेर्नु आई को ठाउँमा हामीले के लेख्ने, आई को ठाउँमा 1/2 एम के स्क्वायर ओमेगा स्क्वायर प्लस 1/2 एम ओमेगा स्क्वायर आर स्क्वायर। अब यसमा कमन के आउँछ भन्नुस् त, यहाँ मैले लेखेँ ल, यो त भइसक्यो होला, यता लेखिसक्नु भयो होला। यसमा कमन के आउँछ अब यहाँ केई, यहाँ केई छ है, केई अफ रोलिङ बडी इक्वल्स टु कमन के आउँछ 1/2 एम ओमेगा स्क्वायर, 1/2 एम ओमेगा स्क्वायर, अनि के आउँछ के स्क्वायर प्लस आर स्क्वायर, ठिक छ। एउटा फर्मुला यो पनि भइहाल्यो, ठिक छ। अथवा तपाईलाई यसरी चित्त बुझेन भने, ठिक छ नि, यसरी चित्त बुझेन भने तपाईले यसरी पनि अझै एउटा फर्मुला बनाउन सक्नुहुन्छ 1/2 एम ओमेगा स्क्वायर, ठिक छ, एम ओमेगा स्क्वायर आर स्क्वायर, ठिक छ, टाइम्स के स्क्वायर प्लस आर स्क्वायर बाई आर स्क्वायर। यसरी पनि गर्दा भयो नि त। मैले के गरेँ यसमा बुझ्नु त अलिकति, माथि तल आरले मल्टिप्लाई गरिदिएँ आर स्क्वायर र आर स्क्वायरले है। अब यसो हुँदाखेरि के हुन्छ 1/2 एम ओमेगा स्क्वायर, ओमेगा आर भनेको फेरि भी हो, त्यहाँ ओमेगा आर भनेको के हो भी हो भनेपछि 1/2 एमबी स्क्वायर भयो टाइम्स के स्क्वायर बाई आर स्क्वायर प्लस 1, आर स्क्वायर बाई आर स्क्वायर क्यान्सल भएर 1 बच्यो। सो काइनेटिक एनर्जी अफ रोटेटिङ रोलिङ बडी कति भयो त फर्मुला हामीलाई, काइनेटिक एनर्जी अफ रोलिङ बडी के हुने भयो फर्मुला के 1/2 एमबी स्क्वायर 1 प्लस के स्क्वायर प्लस के स्क्वायर बाई आर स्क्वायर है। यो सार्नु होला, यो फर्मुला बन्यो है तपाईहरुलाई काइनेटिक एनर्जी अफ रोलिङ बडीको। बुझ्नु भयो होला है, सबै कुराहरु मैले एक एक गरेर विस्तृत रूपमा तपाईहरुलाई भन्दैको छु है। सो यो चाहिँ एकदमै मजाले बुझ्नु होला है। ल यो सब सक्यो, ठीक छ, यो सबैलाई स्क्रिनशट गर्नु होला तपाईहरु। अब हामी बढौं अगाडि थोरै है, अब हामी बढौं अगाडि अर्कोतिर। ल एक्सेलरेसन लास्ट टपिक है, हाम्रो थ्योरीको लास्ट पोर्सन लास्ट टपिक हो। सो एकदम ध्यान दिएर हेर्नु होला है। यो हामी के गर्दैछौँ, एक्सेलरेसन अफ रोलिङ बडी डाउन एन्ड इन्क्लाइन प्लेन, एउटा इन्क्लाइन प्लेन छ, यसरी इन्क्लाइन प्लेन छ हैन। यसको के भइरहेछ भने हाम्रो रोलिङ बडी एउटा बडी यसरी रोल भएर आइरहेको छ एउटा, ठीक छ, एउटा स्पेरिकल बडी यसरी रोल हुँदै आइरहेको छ, ठीक छ। अनि यो कस्तो भने नि यो h हाइटमा छ, यो कति हाइटमा त h हाइटमा, हामीले यसलाई कन्सिडर गरौँ, यसलाई h हाइटमा कन्सिडर गरौँ है, यसलाई सपोज h हाइटमा छ, ठीक छ, h हाइटमा। अनि यो h हाइटमा छ, ठीक छ, एउटा बडी के छ त यो h हाइटमा छ। अनि यसलाई यो डिस्प्लेस चाहिँ यसको डिस्प्लेसमेन्ट टोटल लेन्थ भनेको यसरी यहाँदेखि इनिशियली सुरु भयो s डिस्प्लेसमेन्ट छ टोटल।
है। इनिसियली के थियो भने यो रेस्टमा यो बडी यहाँ यो पोजिसनमा हुँदाखेरि इनिसियल भेलोसिटी यसको कति थियो 0 थियो। अब यो एकदम फास्टमा आउँछ नि, इमेजिन गर्नु न इन्क्लाइन प्लेनमा हामी चिप्लेटी खेल्दाखेरि पनि एकदम फास्टमा जान्छौँ नि, एक्सेलरेट हुँदै जान्छौँ, त्यस्तै बडी पनि एउटा रोल हुँदै मतलब गयो भने के हुन्छ एकदम फास्टमा जान्छ है। भनेपछि अब यहाँ हेरौँ ल, हामीले यसमा एउटा फ्याक्टर बुझौँ। एउटा फ्याक्टर के छ भने जस्तै हामीले mg sin थीटा फ्याक्टरहरू कहाँबाट आयो भने जस्तै यो थीटा एंगल भयो भने थीटा एंगल भयो भने जस्तै हामीलाई यहाँ थीटा एंगल भयो भने नि यहाँ हेर्नु ल, यो हामीसँग यो भनेको mg हो है, यो भनेको हाम्रो के हो त सिधै डाउन सिधै मुनि लाग्ने भनेको के हो त mg हो, ठीक छ। सिधै तल लाग्ने भनेको हाम्रो फ्याक्टर mg हो है। र यो थीटा हो भने यो एंगल पनि के हुन्छ हाम्रो थीटा हुन्छ। वेट त सिधै भर्टिकली डाउनवर्ड लाग्छ नि हैन र, वेट हामीलाई ठ्याक्कै के हुन्छ भर्टिकली जहिले पनि डाउनवर्ड लाग्छ। यो नर्मल रिएक्सन हो, यसलाई आर ले रिप्रेजेन्ट गरौँ, नर्मल रिएक्सन, ठीक छ। नर्मल रिएक्सन जहिले पनि प्लेनको परपेन्डिकुलर लाग्छ, प्लेन त यसरी छ सो यसको परपेन्डिकुलर यसरी हुन्छ, ठीक छ। यो प्लेनलाई यसरी गर्दिएको परपेन्डिकुलर यसरी भइहाल्थ्यो, ठीक छ हैन। अनि यो mg त सिधै तलतिर लाग्छ है। अनि यो थीटा भयो भने यो पनि थीटा भनेपछि थीटा जतातिर दिएको एक्सप्रेसन छ त्यतातिर cos लेख्ने चलन छ, mg cos थीटा, यतातिर mg sin थीटा भइहाल्यो, ठीक छ हैन। सो अब यसो हेर्दाखेरि हामीले के बुझ्नु पर्यो भने नि हामीलाई टोटल काइनेटिक एनर्जी अफ रोलिङ बडी कति हुन्छ, रोलिङ बडीको टोटल काइनेटिक एनर्जी कति हुन्छ अहिले भर्खरै हामीले पढेको 1/2 mv² हैन, 1/2 mv² 1 प्लस कति पढ्यौं 1 प्लस k² r² हैन, 1 प्लस k² r², यति पढ्यौं हामीले रोलिङ बडीको काइनेटिक एनर्जी। दिस इज अब यहाँ हेर्नु ल, यो बडी जुन रोटेट भइरहेको छ नि एकदम फास्टमा जुन रोटेट भइरहेको छ त रोल भइरहेछ, रोल हुँदै झरिरहेछ, त्यसमा काइनेटिक एनर्जी गेन हुँदैछ र पोटेन्शियल एनर्जी के भइरहेछ लस भइरहेछ, किनभने यो हाइटबाट झरिरहेछ तल। त हाइटबाट तल झर्नुको अर्थात के हो, हाइटबाट तल झर्नु अर्थात यहाँ हेर्नु पोटेन्शियल एनर्जी भनेको mgh हो, mgh हाइट घट्नु भनेको के हो पोटेन्शियल एनर्जी घट्नु हो। त पोटेन्शियल एनर्जी घट्नु भनेको काइनेटिक एनर्जी बढ्नु हो। सो दिस रोलिङ काइनेटिक एनर्जी इज गेन है, गेन इन काइनेटिक एनर्जी। यो के हो त हाम्रो गेन इन काइनेटिक एनर्जी। यो गेन इन काइनेटिक एनर्जी हो भने लस इन काइनेटिक एनर्जी कति हुन्छ, लस इन पोटेन्शियल एनर्जी कति हुन्छ त लस इन पोटेन्शियल एनर्जी इज इक्वल टु गेन इन काइनेटिक एनर्जी बिकज एनर्जी रिमेन्स कन्स्ट्यान्ट, तपाईहरुलाई थाहा छ। अब यहाँ हेर्नु ल, यो फिगरमा यसो हेरौँ ल, यो थीटा जुन हेरिरहेछौँ नि हामी, यसमा हामीले sin थीटा हेर्ने हो भने sin थीटा भनेको कति हुन्छ, sin थीटा भनेको यो h/h हैन, h/s हुन्छ, ठीक छ। कति हुन्छ त h/s हुन्छ, sin थीटा भनेको कति अरे h/s भनेपछि h भनेको कति हुने भयो त s sin थीटा हुने भयो, ठीक छ। s sin थीटा, यसलाई हामी इक्वेसन 2 मानौ, ठीक छ। यसलाई हामी कति मानौ इक्वेसन 2, ठीक छ। यो भनेको के भयो त h = s sin थीटा। अब यहाँ हेरौँ ल, यार हामीले के भन्न सक्छौं भने नि यार गेन इन काइनेटिक एनर्जी इज इक्वल टु लस इन पोटेन्शियल एनर्जी है। गेन इन काइनेटिक एनर्जी कति छ 1/2 mv² 1 प्लस k² r² इक्वल्स टु लस इन पोटेन्शियल एनर्जी mg * h हो। यो h को लागि मैले यहाँ तपाईलाई लेखिदिए है। अब भनेपछि कति हुन्छ, मैले डाइरेक्टली लेखिदिए, यो h को ठाउँमा के लेखिदिने, h को ठाउँमा के लेखिदिने s sin थीटा इन्टु s sin थीटा भयो। हेर्नु त गाह्रो छ र छैन, s sin थीटा भइहाल्यो है। अब यहाँ हेर्नु, सो अब हामीले के लेख्यौं त 1/2 mv² 1/2 mv² 1 प्लस k² r² इक्वल्स टु mg s sin थीटा है। सिम्पल छ, केही गाह्रो छैन। अब भनेपछि हामीले यहाँबाट काटकुट के गर्न सक्छौं, mm कट्छ, ठीक छ। अरु के कट्छ, v छ, के अरु कट्छ कट्दैन, v² यहाँबाट हामी v निकालौं ल। त्यसो भए v² इक्वल्स टु कति हुने भयो यहाँ, v² इक्वल्स टु 2g sin थीटा 2g * s है, 2g 2g s sin थीटा, ठीक छ, s sin थीटा बाई 1 प्लस k² बाई r² हैन, 1 प्लस k² बाई r²। यो भनेको हाम्रो के आयो त v आयो, यो v को एक्सप्रेसन आयो है। हामीले निकाल्नु के छ एक्सेलरेसन, ठीक छ, एक्सेलरेसन निकाल्नु छ। हामीले इक्वेसन अफ मोसन थाहा छ नि, यो भनेको हाम्रो के आयो त v² आयो
यसलाई मानौ हामी इक्वेसन 3 है। हाम्रो के हो त यो v स्क्वायर आयो। यहाँ हेर्नु ल हामीसँग के थाहा छ भने we know that हामीलाई के थाहा छ भने WKT we know that v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as थाहा छ हामीलाई राम्ररी 2as। अब यहाँ इनिशियल भेलोसिटी कति 0 यो 0 भएर गयो भने v स्क्वायर इक्वल्स टु 2as र v स्क्वायर भनेको कति निकाल्यौं हामीले इक्वेसन 3 मा हेर्नुस् त v स्क्वायर इक्वल्स टु 2g इन्टु s sin थीटा डिवाइड बाई 1 प्लस k स्क्वायर प्लस 1 प्लस k स्क्वायर बाई r स्क्वायर भयो। ठीक छ इक्वल्स टु 2as। हामीलाई निकाल्नु पर्ने के एक्सेलरेसन यो एक्सेलरेसन 2 क्यान्सल s क्यान्सल बाकीको एक्सेलरेसन। सो एक्सेलरेसन इक्वल्स टु कति हुने भयो त एक्सेलरेसन इक्वल्स टु g sin थीटा बाई 1 प्लस k स्क्वायर बाई r स्क्वायर है 1 प्लस k स्क्वायर बाई r स्क्वायर। यो के भयो त एक्सेलरेसन अफ अ रोलिङ बडी इन एन इन्क्लाइन प्लेन। हेर्नुस् त सजिलो छ नि इन्क्लाइन प्लेनमा चाहिँ कुनै पनि बडीको एक्सेलरेसन कति हुन्छ त g sin थीटा बाई 1 प्लस k स्क्वायर बाई r स्क्वायर है। यति गर्दाखेरि हाम्रो बल्ल के हुन्छ त च्याप्टर इन्ड हुन्छ। दिस इज द इन्ड अफ च्याप्टर है। सम्पूर्ण थ्योरीहरु पढाए 5 मार्क्स को लागि हाम्रो यति थ्योरी भए पुग्छ है। सर्ट एन्ड सानो सानो कुराहरु केही पनि फरक पर्दैन। हाम्रो करिकुलम अनुसारको यति कुराहरु पढ्यो भने एकदम म्याथ्स हुन्छ एकदम कम्प्लिट हुन्छ है। यसरी हामीले ल्याङ्ग्वेजमा पनि लेख्दा हुन्छ। यसलाई आफैले हामीले क्लास 12 को स्टुडेन्ट आफैले इलाबोरेट गर्न सक्छौं। सो आजको लागि गाइज यदि नै है। सो बाकीको थ्योरी यो कम्प्लिट थ्योरी भयो रोटेशनल मोसनको। अनि बाकीको अब ओल्ड इज गोल्ड न्यूमेरिकल्स है सर्ट क्वेशन्स लङ क्वेशन्स डेरिभेसनहरु त भइ नै हाल्यो अलमोस्ट यसमै। ठीक छ बाद बाकीको कुराहरु हामीले नेक्स्ट भिडियोमा पढ्नु पर्छ। सो दिस वाज अ one short video guys. So thank you for watching. Keep loving, keep watching, keep studying. Bye bye, take care.